सुरु गरौँ है। हामीले फर्स्टमा इन्ट्रोडक्सन भनेर पढ्यौँ सिभिल इन्जिनियरिङ मेटेरियलमा। त्यति बेला स्टोन्स पनि इट इज बिल्डिङ मेटेरियल भनेर अगाडि भनिसक्यौँ। बिल्डिङ स्टोन्सको युज फेरि हामीले अस्ति मैले सिभिल इन्जिनियरिङ मेटेरियल भनेर के हो भनेर हेर्दाखेरि आफ्नै वरिपरि हेर्नुहोस्, अनि आफ्नो भवनमा होइन संरचनामा के कुरा युज भएका छन् त्यो सबै मेटेरियल्स बिल्डिङ मेटेरियल्स अथवा सिभिल इन्जिनियरिङ मेटेरियल्स हुन् भन्ने कुरा गरिसकेँ। भनेपछि स्टोनको युज पनि देख्नुहुन्छ, जस्तो म्यासोनरी वाल बााउन्ड्री वालहरूमा हुनसक्छ होइन। त्यस्तै अब बिल्डिङकै वालमा पनि स्टोन युज भएको हुनसक्छ। त्यस्तै अब गार्डनतिर हो भने पेभिङ गरेको हुनसक्छ होइन, फुटपाथहरू पेभिङ गरेको हुनसक्छ। तपाईँहरूले देखेको युजहरूको कुरा गरेको मैले। त्यस्तै अब हाम्रै WRCमा तपाईँहरू त फर्स्ट इयर पढिसक्नु भएको छ। पहिला के थियो त, स्लेटको छाना थियो होइन, स्लेटको ढुङ्गाको छाना। गाउँको घरहरूमा ढुङ्गाको छाना भनेपछि रुफिङको लागि युज भयो। रोड पेभिङको कुरा गरिहालेँ मैले, म्यासोनरी वाल भनेको भइहाल्यो। त्यस्तै अरू चाहिँ अब कङ्क्रिटमै एग्रिगेटको रूपमा पनि स्टोनलाई युज गर्छौँ। अर्को रेलवे कसैले देख्नु भएको छ भने त्यहाँ पनि रेलवे बलास्ट भन्छौँ हामी, ढुङ्गाहरू युज भएको हुन्छ। त्यस्तै कङ्क्रिटको लागि एग्रिगेट भयो ढुङ्गा। त्यस्तै अब यस्तै यस्तै युजहरू बिल्डिङ स्टोन्सको तपाईँहरू सबैले देख्नु भएको छ है। भनेपछि इट इज अल्सो अ पार्ट अफ अ सिभिल इन्जिनियरिङ मेटेरियल। अनि फर्स्ट च्याप्टर एज अ फर्स्ट मेटेरियल हामीले यो पढिरहेछौँ। किन त भन्दा अस्ति हामीले इभोल्युसनको कुरा गऱ्यौँ है। अस्ति च्याप्टर 1मा स्टोन एजदेखि अहिले हामी मोडर्न एजसम्मको कुरा गर्दाखेरि सुरुमा युज भएको मेटेरियलको रूपमा पनि हामी लिन सक्छौँ स्टोनलाई होइन। वेपन्सहरू बनाउने, टुल्सहरू बनाउनेदेखि लिएर पछि आउँदै गर्दाखेरि म्यासोनरी होइन, पहिला चाहिँ मोटार नराखी बनाइयो होला वालहरू, अब अहिले चाहिँ हामी जोइनिङ गरेर वालहरू बनाउँछौँ। भनेपछि बिल्डिङ स्टोनको युज पनि हामीले चाहिँ इमेमोरियल टाइम्स अगाडिदेखि युज भएको हामी देख्छौँ। हिस्ट्रीलाई हेर्ने हो भने पनि फेरि सबै मेटेरियलको हिस्ट्री पनि हामीले अलिकति सम्झिनुपर्ने हुन्छ कि मेटेरियलको हिस्ट्री आफ्नो ठाउँमा भयो। अनि त्यसमा पनि फेरि स्टोनको युज फर फायर मेकिङ, फर टुल्स मेकिङ होइन। अनि आजसम्म कहाँ युज भइरहेका छन् त नि अझै पनि भन्ने कुराहरू, त्यो इभोल्युसन अफ दिस स्टोन है एज अ मेटेरियल पनि हामीले सम्झिनुपर्ने हुन्छ है। अब ओल्डेस्ट बिल्डिङ भनेर हामीले अब सर्च गरेर हेर्ने, त्यो कुराहरू सबै हामीले याद त गर्नु परेन। सबभन्दा पहिला स्टोन कसरी इन्भेन्सन भयो, युजेस के भयो, अनि त्यस पछाडि फर्स्ट म्यानमेड यो स्टोन युज गरेर बनाएको के हो त संरचना होइन, त्यस्तो कुराहरू हामी हेर्न सक्छौँ हिस्ट्रीमा हेर्ने हो भने। अब रोमन इम्पायरमा चाहिँ आर्किटेक्चरको एकदमै युज विकास भयो भनिन्छ। नियोलिथिक पिरियड अस्ति हामीले भन्यौँ होइन, त्यो टाइमबाट नै ड्राई स्टोन चाहिँ कन्स्ट्रक्सनमा युज भइरहेको थियो। त्यस्तै लाइम स्टोनको युज होइन पनि भइरहेको भयो, त्यो पनि स्टोन भयो। टाइप्स अफ स्टोनमा हामी फेरि जान्छौँ। भनेपछि यो सिभिलाइजेसनमा होइन इभोल्युसन भइरहेको कुराहरूदेखि स्टोनको युज चाहिँ फ्रम सिन्स एन्सियन्ट टाइम्स वी हेभ बिन युजिङ स्टोन्स होइन। अनि त्यसले चाहिँ वी आर कमिङ टु द सफिस्टिकेटेड, पहिला कसरी युज भयो र आजसम्म कमिङ टु दिस सफिस्टिकेटेड कन्स्ट्रक्सन्स, यसको युज चाहिँ एकदमै अपरिहार्य छ। ल अब यो चाहिँ अलिकति मैले भूमिका जस्तो गरेँ। अब यसमा कोर्स अफ स्टडी हेर्नुभयो भने इन्ट्रोडक्सन स्टोन भनेको के हो, कसरी हामी पाउँछौँ भन्ने कुरा छ यसमा होइन। यो फेरि यसलाई पनि हेर्ने हो भने रकलाई चाहिँ हामी अर्थको क्रस्टको पार्ट भनेर भन्छौँ। अनि त्यो रकबाट फेरि हामी स्टोन अब्टेन गर्छौँ, बिल्डिङ रक चाहिँ अब्टेन गर्छौँ होइन। क्वारिङ गर्छौँ भनेको खानीबाट झिक्ने भनिन्छ। अनि अल वर्ल्ड वाइड कति ठाउँमा खानीहरू छन्, अनि त्यहाँबाट हामी एब्स्ट्र्याक्ट गर्छौँ स्टोनलाई। इन्ट्रोडक्सनको कुरा छ। त्यस पछाडि क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन, सिभिल इन्जिनियरिङमा युज गर्नलाई अथवा संरचनाहरूमा कन्स्ट्रक्सनमा युज गर्नलाई वाट आर द गुड क्यारेक्टरिस्टिक्स, कस्तो कस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ त नि भन्ने कुराहरू भेरी इम्पोर्टेन्ट क्वेसन है। वाट आर द क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन्स। त्यस पछाडि सेलेक्सन एन्ड युज अफ स्टोन, कस्तो खालको स्टोनहरू कस्तो ठाउँको लागि सेलेक्ट गर्ने, अनि त्यसको प्रपर्टिजको आधारमा भन्ने कुरा हामीले फर्स्ट च्याप्टरमा गरिसक्यौँ। प्रपर्टिजको आधारमा रहेर हामी सेलेक्सन गर्छौँ। अनि रोड पेभिङमा कस्तो युज गर्छौँ, म्यासोनरीमा कस्तो युज गर्छौँ, कङ्क्रिटमा कस्तो युज गर्छौँ, त्यस्तै रेलवे रोडवेको कुरा गऱ्यौँ त्यसमा कस्तो युज गर्छौँ, त्यो सेलेक्सन अनि युजेज कसरी सेलेक्ट गर्ने, त्यसको प्रपर्टिज के हो र कस्तो कस्तो ठाउँमा चाहिँ कुन खालको स्टोन युज हुन्छ भन्ने एउटा चार्ट नै छ।
जस्तो ग्रेनाइट कहाँ युज हुने, स्यान्डस्टोन कहाँ युज हुने हैन भनेर त्यसरी छ हैन। एउटा चार्ट नै छ, त्यो चार्ट पनि तपाईले याद गर्नुपर्ने हुन्छ। अनि डिफ्रेन्ट टाइप्स अफ स्टोन भइहाल्यो, त्यो चाहिँ मैले यहाँ नोटमा राखेको छैन। अब यो देख्दा कस्तो देखिन्छ त्यो स्टोन, अनि हामीले चिन्ने पनि एउटा हुन्छ नि। जियोलोजीमा अझ पछि गएर तपाईहरु टुरै गएर हैन पहिला स्टोन्सको बारेमा थाहा पाउनुहुन्छ, यहाँ पनि थाहा पाउनुहुन्छ। त्यस पछाडि कुन कुन टाइपको हो त नि भनेर हामी फेरि गर्न जान्छौँ के, हामी गएर हेर्छौँ स्टोन्सहरू खोज्छौँ है। मलेकु टुर भनेर अब सुन्नु भएको छ होला, जानु अब जियोलोजी पढेपछि जान्नुहुन्छ। त्यसमा पनि स्टोन्सहरू तपाईँले चिन्ने भन्ने हुन्छ, अनि हेरेर चिन्ने कुराहरू त्यो चाहिँ अब आफूले सर्च गर्नु सकिन्छ। यहाँ राखेको छैन, तपाईँहरूलाई यदि आवश्यक पर्यो भने मैले टाइप्स अफ स्टोन त्यो राखिदिन पनि सक्छु है। अहिले चाहिँ यहाँ राखेको छैन, टाइप्स अफ स्टोन्सको बारेमा पढ्छौँ, तर इन्डिभिजुअल स्टोन कस्तो देखिन्छ र त्यसको बारेमा चाहिँ यहाँ मैले अहिले राखेको छैन। अर्को डिटेरियोरेसन एन्ड प्रिजर्भेसन अफ स्टोन। अब हामीले युज गर्छौँ भन्ने बित्तिकै त त्यसलाई के कुराले डिटेरियोरेट गर्छ त नि। अब हामीले संरचना प्रयोग त गर्ने हैन, मोइस्चरले इफेक्ट गर्ने हो कि केमिकलले इफेक्ट गर्ने हो कि, अब भेरियस रेन सन हैन। हामीले अस्ति अब फ्रस्ट एक्सनको कुराहरू गऱ्यौँ, रिपिटेड फ्रिजिङ एन्ड थइङ हैन, रिपिटेड हिटिङ एन्ड कुलिङ, त्यो कुराहरूले डिटेरियोरेट गर्छ नि त। त्यस्तै अब सानो इन्सेक्ट्सहरूले हैन, कमिलाहरूले डिटेरियोरेट गर्ने कुरादेखि लिएर धेरै कुराहरूले त्यसलाई चाहिँ इफेक्ट गरेर हुन्छ। त्यसलाई कसरी प्रिजर्भ गर्न सकिन्छ त नि, त्यो कुराहरू हेर्छौँ। स्टोनलाई कसरी प्रिजर्भ गर्ने, वी युज इट, सो हाउ इट डिटेरियोरेट्स एन्ड हाउ टु प्रिजर्भ इट भन्ने कुरा हेर्छौँ। त्यस्तै नेचुरल बेड अफ स्टोन, यो चाहिँ एक्चुअली त्यसको बेड कस्तो छ अथवा नेचुरल्ली त्यसको ओरिएन्टेसन कस्तो छ भन्ने कुरा हो। अनि त्यसलाई त्यो ओरिएन्टेसनको आधारमा हामीले कसरी राख्ने त नि, बेटर स्ट्रेन्थ बियर गर्नको लागि हामीले कसरी ओरिएन्ट गर्दा बेटर हुन्छ भन्ने कुरा छ यसमा चाहिँ। अर्को रह्यो ड्रेसिङ अफ स्टोन। अब स्टोन क्वारीबाट निकालिसके पछाडि त्यसलाई चाहिँ अब अलिअलि मात्रै मिलाएर हैन, त्यो प्रोसेस अफ टाइप्स अफ ड्रेसिङ छ। अलिअलि ठोकठाक गरेर मिलाएर युज गर्ने हो कि, अब त्यसलाई अझै राम्रो एजेसहरू एकदम सेपमा दिएर गर्ने हो कि, अझै सबै फेसेसहरू अझै मिलाएर युज गर्ने हो कि हैन। हाम्रो युज अनुसार फेरि कस्तो ठाउँमा युज गर्दै हुनुहुन्छ अनि त्यसमा कस्तो खालको हामीलाई चाहिन्छ त्यो अनुसारको ड्रेसिङहरू, सेपिङ हो यो चाहिँ। ड्रेसिङ भनेको चाहिँ सेप दिने हो, यो कुराहरू यसमा आउँछ। यति नै गरेर अनि टेस्ट अफ स्टोनहरू छ, योहरू आफै पढ्दा पनि हुन्छ। त्योहरू चाहिँ मैले यति कुराहरू चाहिँ डिल गर्छु। इन्ट्रोडक्सनमा जाउँ। Rock is the solid portion of the Earth's crust and has no definite shape and chemical composition. It is generally very big in size. It is the mixture of 2 or more minerals. अब रक्स चाहिँ अर्थ क्रस्टको पार्ट हो, अनि त्यही रकबाट हामी स्टोन एब्स्ट्र्याक्ट गर्छौँ एन्ड वी युज इट फर कन्स्ट्रक्सन। यसको कुनै आफ्नो डेफिनाइट सेप र सेप साइज पनि हुँदैन र डेफिनाइट केमिकल कम्पोजिसन पनि हुँदैन। दे आर जेनरली भेरी बिग हैन, अन्डरग्राउन्ड वी फाइन्ड इट। अनि यो चाहिँ 2 अथवा 2 भन्दा बढी मिनरल्सको मिक्सचर हो। यो मिनरलहरू के हो भन्ने कुरा फेरि इन रक्स वी हेभ मिनरल्स है। मिनरल भनेको के रहेछ त, इट इज अ सब्सटेन्स विच इज फर्मड बाई नेचुरल इनअर्ग्यानिक प्रोसेस एन्ड पोजेज अ डेफिनाइट केमिकल कम्पोजिसन एन्ड मोलिकुलर स्ट्रक्चर। एउटा पर्टिकुलर मिनरल भन्नुभयो भने त्यसको चाहिँ आफ्नो डेफिनाइट केमिकल कम्पोजिसन हुन्छ क्या। रक एज अ होल चाहिँ त्यसमा त धेरै मिनरल्सहरू मिसिएको हुने भयो नि त, त्यही भएर डेफिनाइट स्पेसिफिक केमिकल कम्पोजिसन यसको हुने भएन, बिकज इट इज मिक्सचर अफ 2 or more मिनरल्स। बट एउटा मिनरल भन्नुभयो भने त्यसको चाहिँ आफ्नो केमिकल कम्पोजिसन र मोलिकुलर स्ट्रक्चर हुन्छ। भनेपछि रक्स आर मेड फ्रम मिनरल्स भन्न सकिन्छ है। अनि फ्रम रक्स वी एब्स्ट्र्याक्ट स्टोन, बिल्डिङ स्टोन। अब क्लासिफिकेसन अफ रक्स अन द बेसिस अफ प्रेजेन्स अफ मिनरल्स। एउटै खालको मिनरलले बनेको हो कि अथवा पोलिमिनरालिक धेरै मिनरल्सहरूबाट बनेको हो भन्ने आधारमा हामी मोनोमिनरालिक र पोलिमिनरालिक भनेर 2 प्रकारले विभाजन गर्छौँ रकलाई। मोनोमिनरालिक भन्ने बित्तिकै एउटा मात्रै मिनरलले बनेको, त्यसको इक्जाम्पलमा हामी क्वार्ज, स्यान्ड, म्याग्नेसाइट, प्योर जिप्सम यिनीहरूलाई लिन सक्छौँ। मिनरालिक भन्यो भने मेड अफ मोर देन 2 मिनरल्स हैन, 1 हैन 2 to 3 अब कतिवटा मिनरल्सहरू मिलेर बनेछ, सेभरल मिनरल्स मिलेर बनेको छ भने इक्जाम्पलको रूपमा हामी ग्रेनाइट, बसाल्टलाई लिन सक्छौँ। यो चाहिँ अन द बेसिस अफ प्रेजेन्स अफ मिनरल्स। ल अब हामी बिल्डिङ स्टोन्समा जान्छौँ। स्टोन्स कहाँबाट एब्स्ट्र्याक्ट गर्छौँ भन्ने कुरालाई लिएर हामीले अगाडि रक भनेर पढ्यौँ। अब स्टोन हैन, बिल्डिङ स्टोनमा चाहिँ हामी फोकस्ड हुन्छौँ। इट इज डिराइभ्ड फ्रम रकबाट हामी अब्टेन गर्छौँ। द रक क्वारिड फ्रम क्वारिज इज कल्ड स्टोन, भनेको खानीबाट जुन हामीले रक निकाल्छौँ हामीलाई आवश्यक परेको त्योलाई हामी स्टोन भनेर भन्छौँ हैन। खानीबाट हामी एब्स्ट्र्याक्ट गर्छौँ, म्यानुअली होला अथवा मेकानिकली होला, ब्लास्टिङ, भेरियस मेथड्स छ फेरि क्वारिङ गर्ने पनि।
हो त्यो हामीले जुन क्वारीबाट निकाल्छौँ, क्वारिड भन्छ, क्वारिङ भन्छ, त्यसलाई हामी स्टोन भनेर भन्छौँ। क्वारिड स्टोन मे बी इन द फर्म अफ स्टोन ब्लक्स, स्टोन एग्रिगेट, ब्लक्सको रूपमा हुनसक्छ, त्यस्तै एग्रिगेटको रूपमा हामी अब्टेन गर्ने हुनसक्छ, स्ल्याबको रूपमा अब्टेन गर्ने हुनसक्छ, त्यस्तै लिन्टेल्स, फ्ल्याग्स, यिनीहरू विभिन्न फर्म्स हो। यो यिनीहरू चाहिँ फर्महरू, विभिन्न फर्ममा हामी चाहिँ स्टोनलाई एब्स्ट्र्याक्ट गर्छौँ रकबाट। स्टोन हेज टु बी प्रपरली ड्रेस्ड एन्ड सेप्ड बिफोर इट इज युज। अब हाम्रो कन्स्ट्रक्सन अनुसार, हामीलाई आवश्यकता अनुसार यसलाई चाहिँ ड्रेसिङ गर्नुपर्ने हुन्छ, सेप दिनुपर्ने हुन्छ होइन। हामीले अब बिल्डिङकै वालको रूपमा युज गरेर हो कि बााउन्ड्री वालको रूपमा युज गरेर हो कि त्यस्तै पेभिङमा युज गर्ने हो कि अब फ्लोरिङमा अथवा अरू डेकोरेसन पर्पज होला अथवा कार्भिङ गर्ने हो कि, अब धेरै हुन्छ स्टोनको युजहरू। त्यसको आधारमा चाहिँ यसलाई चाहिँ सेप दिनुपर्ने हुन्छ, त्यसलाई हामी ड्रेसिङ भन्छौँ। ड्रेसिङ पनि एकदमै इम्पोर्टेन्ट टर्म हो है। तपाईँलाई वाट इज क्वारिङ अनि वाट इज ड्रेसिङ भनेर क्वेसन सोधिरहेको हुन्छ। क्वारी भनेको खानी भन्ने बुझिहाल्नु भयो। इट इज अ प्लेस वेयर स्टोन्स आर डग, जहाँबाट तपाईँले खनेर निकाल्नुहुन्छ, ढुङ्गा खानी, हामी त्यसलाई क्वारी भन्छौँ। स्टोन इज युज फर कन्स्ट्रक्टिङ बिल्डिङ्स, ड्याम्स, वेयर्स, ब्रिजेस, एबुटमेन्ट्स। अब कन्स्ट्रक्सनमा कहाँ युज हुन्छ भन्ने कुरा भयो। बिल्डिङमा हामी युज गर्छौँ ड्याम कन्स्ट्रक्ट गर्न, त्यस्तै वेयर्स होइन, यो भनेको पानीमा हुने संरचना भयो, ब्रिजेस, एबुटमेन्ट्स, अब बााउन्ड्री धेरै ठाउँमा युज हुन्छ स्टोन्सको, तपाईँले देख्नुभएको छ, यो सम अफ द इक्जाम्पल्स भयो। अनि अल्सो युज एज रोड मेटल, रोडमा पनि हामी युज गर्छौँ होइन स्टोनलाई, त्यो रोडमा युज गर्नलाई हामीले एज अ रोड मेटल भनेको। रेलवे बलास्ट, रेलवेमा पनि हामीले ठुल्ठुलो ढुङ्गाहरू बिछाइएको हुन्छ अनि त्यो माथि राखिएको हुन्छ होइन, स्लिपर्सहरू राखिएको हुन्छ, स्लिपरमाथि राखिएको हुन्छ त्यो रेलवेमा, त्यहाँ पनि हामीले बलास्टको रूपमा युज गर्छौँ स्टोनलाई। अर्को कङ्क्रिटमा एग्रिगेट, फाइन एग्रिगेट भन्नुभयो भने स्यान्ड हो, कोर्स एग्रिगेट भन्यो भने ढुङ्गा त हो नि, भनेपछि एग्रिगेटको रूपमा पनि हामी स्टोनलाई युज गर्छौँ। एन्ड युज इन इन्टेरियर्स अफ बिल्डिङ्स, अनि इन्टेरियर फ्लोरिङ होला अथवा अरू इन्टेरियर डेकोरेसनहरूमा पनि हामी ढुङ्गालाई युज गर्छौँ। ल, क्लासिफिकेसन अफ रक, यो पनि पहिला कतै कतै पढ्नु भएको याद आउँछ होला तपाईँहरूलाई। रक्समा सेडिमेन्ट्री, इग्नियस, मेटामोर्फिक भनेको सुन्नु पनि भएको छ। यो फिजिकल क्लासिफिकेसन अलिकति तपाईँहरूलाई थाहा छैन कि, अथवा यो केमिकल र फिजिकल अलिक नयाँ होला। जियोलोजिकल क्लासिफिकेसन सबैलाई थाहा छ जस्तो लाग्छ मलाई। जियोलोजिकलमा हामी इग्नियस, सेडिमेन्ट्री र मेटामोर्फिक भनेर क्लासिफाई गरेछौँ। फिजिकलमा स्ट्राटिफाइड, अनस्ट्राटिफाइड र फोलिएटेड। केमिकलमा सिलिसियस, क्याल्केरियस र आर्गिलेसियस। यसको डिस्क्रिप्सन अगाडि जाउँ। बेस्ड अन जियोलोजी होइन यो क्लासिफिकेसन चाहिँ, हाउ इट इज फर्मड, त्यसको आधारमा हामी जुन क्लासिफाई गर्छौँ त्यसलाई जियोलोजिकल क्लासिफिकेसन भनेर भन्छौँ। इग्नियस रक भनेको चाहिँ जुन अर्थ इनसाइड द अर्थ होइन, त्यहाँ चाहिँ मोल्टन म्याग्मा हुन्छ, त्यो चाहिँ वेन इट इरप्ट्स, भोल्क्यानिक इरप्सन भनौँ, अथवा वेन इट कम्स आउट, कुनै चाहिँ भित्रै निस्किने क्रममा कुल हुन्छ र कुनै चाहिँ बाहिर निस्केपछि कुल हुन्छ। त्यसको आधारमा फेरि इग्नियस पनि दुई प्रकारको छ, यहाँ आउँछ डिस्क्रिप्सनमा है। इट इज फर्मड बाई द कुलिङ अफ मोल्टन लाभा अन अर इनसाइड द अर्थ सर्फेस ड्युरिङ द भोल्क्यानिक इरप्सन। भोल्क्यानिक इरप्सन भएको बेलामा जुन मोल्टन लाभा द्याट कम्स आउटसाइड एन्ड कुल्स, त्यसको आधारमा एउटा, र अर्को चाहिँ सर्फेसमा निक्लिने क्रममा भित्रै कुल हुने, त्यो गरेर लाभाबाट, मोल्टन म्याग्माबाट जुन बनेको रकहरू छ त्यसलाई हामी इग्नियस रक भन्छौँ। द पोर्सन अफ लाभा विच कम्स आउटसाइड द सर्फेस कुल्स क्विकली एन्ड फर्म्स द रक इज कल्ड ट्र्याप अर बसाल्ट। बाहिर निस्किएर जुन कुल हुन्छ म्याग्मा, त्यसबाट बनेको ढुङ्गा हामी ट्र्याप अर बसाल्ट भनेर भन्छौँ। अब रेस्ट अफ द पोर्सन अफ लाभा विच रिमेन्स इनसाइड द अर्थ अन्डरगोज कुलिङ एट स्लो रेट। बाहिर निस्केर छिटो यहाँ अर्को कुरा आइरहेछ है, छिटो कुल हुने बाहिर निस्केको चाहिँ, किन त बाहिर खुल्लामा भयो अथवा भित्रभन्दा बाहिर छिटो कुल हुन्छ होइन, त्यो चाहिँ बसाल्ट र ट्र्याप। अनि विच रिमेन्स इनसाइड द अर्थ, त्यही निस्किने क्रममा भित्रै जुन कुल भएर स्लो रेटमा कुल भएर जुन बन्छ त्यसलाई चाहिँ हामी ग्रानाइट भनेर भन्छौँ है। इग्नियसको पनि दुई प्रकारको, यसमा पनि फेरि तपाईँलाई बसाल्ट र ट्र्याप अनि फेरि ग्रानाइट, अथवा इनसाइड कुल हुने र आउटसाइड कुल हुने भनेर पनि सोध्न सक्ने भयो है। सेडिमेन्ट्री रक, यो पनि यो चाहिँ लङ टाइम, एकदमै मिलियन्स अफ इयर्ससम्म चाहिँ वेदरिङ भएर होइन, डेब्रिज, स्यान्ड, सिल्ट, यिनीहरू चाहिँ डिसइन्टिग्रेसन भएर खिएर होइन, ठुल्ठुलो ढुङ्गाबाट खिएर अनि पात पतिङ्गरहरू बटुलिएर, त्यस्तै अब वाटरले फ्लो गर्दै लाँदाखेरि स्यान्ड पार्टिकल्सहरू
फ्लो भएर अनि लङ टाइमसम्म डिपोजिट भइराखेर वेदरिङ हैन त्यो खिएर आउने प्रक्रिया, त्यस पछाडि त्यो ट्रान्सपोर्टेसन हुने र डिपोजिट भएर पत्र पत्र बनेर बन्ने हामी रकलाई सेडिमेन्ट्री भन्छ, पत्रे चट्टान भनेर भनिन्छ है। वेदरिङ हुन्छ, देन आफ्टर ट्रान्सपोर्टेसन एन्ड द डिपोजिसन अफ के त डिसइन्टिग्रेटेड रक्स भनेको त्यसमा डेब्रिज स्यान्ड सिल्ट पर्यो अनि एकदमै लङ पिरियड ओभर मिलियन्स अफ इयर्स चाहिँ यो प्रक्रिया चलिराख्दाखेरि पत्रे चट्टानको निर्माण हुन्छ। दे आर फर्मड इन लेयर्समा पाइन्छ एन्ड अल्सो कल्ड स्ट्राटिफाइड रक्स। अघि हामीले फिजिकल क्लासिफिकेसन भनेर अगाडि हेरेका थियौँ, फेरि सेडिमेन्ट्रीलाई के पनि भन्दो रहेछ भने स्ट्राटिफाइड बिकज इट इज इन लेयर्स, फाउन्ड इन लेयर्स एन्ड स्ट्राटास, सो द्याट इट इज कल्ड स्ट्राटिफाइड रक्स एज वेल। इक्जाम्पलमा लाइमस्टोन, स्यान्डस्टोन। अब मेटामोर्फिक रक भनेको चाहिँ वी सुड रिमेम्बर ग्रेट हिट एन्ड प्रेसर एक्ट गरेर हैन भइरहेको इग्नियस रक अथवा एक्जिस्टिङ जुन रकहरू छ आइदर इग्नियस अथवा सेडिमेन्ट्री, त्यसमा चाहिँ लङ टाइमसम्म चाहिँ हिट र प्रेसरले एक्ट गरिराख्दाखेरि जुन ओरिजिनालिटी चेन्ज भएर डिफ्रेन्ट फर्म अफ रक बन्छ नि, भनेको ओरिजिनल स्ट्रक्चर चेन्ज हुन्छ, मिनरल्सको अलाइनमेन्ट चेन्ज हुन्छ, त्यस्तै टेक्सचर चेन्ज हुन्छ र नयाँ खालको रक बन्छ हिट एन्ड प्रेसरको कारणले हैन, बिकज इनसाइड द अर्थ क्रस्ट देयर इज ग्रेट हिट एन्ड प्रेसर। त्यसको कारणले गर्दा यो पनि एक्सन अफ हिट एन्ड प्रेसर इट इज फर मिलियन्स अफ इयर्स, एज लाइक इन सेडिमेन्ट्री रक द डिपोजिसन इज फर मिलियन्स अफ इयर्स। यसमा पनि हिट एन्ड प्रेसरको एक्सन चाहिँ द्याट गोज फर अ मिलियन्स अफ इयर्स अनि न्यू टाइपको रक जुन ओरिजिनेट हुन्छ त्यसलाई हामी मेटामोर्फिक रक भन्छौँ। अनि द प्रोसेस अफ चेन्ज अफ ओरिजिनल स्ट्रक्चर, रिअलाइनमेन्ट अफ मिनरल्स अनि चेन्ज अफ टेक्सचर, जुन त्यो ओरिजिनल स्टोनको जुन स्ट्रक्चर छ त्यो जुन चेन्ज हुने प्रक्रिया छ त्यसलाई फेरि मेटामोर्फिजम भन्छौँ है। यो पनि नयाँ टर्म आयो, यो सोधिरहेको हुन्छ यो पनि, वाट इज मेटामोर्फिजम होइन, क्वारिङ के हो, ड्रेसिङ के हो, इम्पोर्टेन्ट है, पोइन्ट टु बी नोटेड। मेटामोर्फिजम पनि एकदम इम्पोर्टेन्ट छ, जुन चेन्ज आउँछ त्यसलाई हामी मेटामोर्फिजम भन्छौँ। इक्जाम्पलमा मार्बल स्लेट भनेपछि हिट एन्ड प्रेसरले मिलियन्स अफ इयर्ससम्म एक्ट गर्ने केमा त भइराखेको रक, द्याट मिन्स सेडिमेन्ट्री इग्नियस रकमा हिट र प्रेसरको लङ एक्सनले जुन नयाँ खालको एउटा रक बन्छ त्यसलाई हामी मेटामोर्फिक रक भन्छौँ र त्यो चेन्जिङ प्रोसेसलाई हामी मेटामोर्फिजम भनेर भन्छौँ। अब यो रक साइकलको एउटा फिगर मैले राखिदिएको, यसमा अब यहाँ देखिरहनु भएको छ म्याग्मा हैन, म्याग्मा कुल भएर चाहिँ इन्ट्रुसिभ र एक्सट्रुसिभ रक फर्म भयो अनि त्यस पछाडि यो फेरि ग्राउन्डबाट अपलिफ्ट भयो, त्यसको वेदरिङ इरोजन ट्रान्सपोर्टेसन भएर सेडिमेन्ट्री रक बन्छ, सेडिमेन्ट्स बन्छ त्यसबाट अनि सेडिमेन्ट्री रक फेरि सेडिमेन्ट्री रकमा कन्भर्ट हुन्छ, फेरि त्यसलाई चाहिँ हिट एन्ड प्रेसरले एक्ट गर्यो भने मेटामोर्फिक रक बन्छ, फेरि मेटामोर्फिक रक पनि अपलिफ्ट हुनसक्छ, त्यसैको फेरि वेदरिङ हुनसक्छ, वेदरिङ त इग्निस रक पनि हुन सक्यो, फेरि मेटामोर्फिक रक बन्न सक्यो, फेरि आफैमा यो सबै इन्टरकनेक्टेड छ है, वानबाट अर्को बन्ने प्रक्रिया चाहिँ यहाँ भेरियस एक्सनले चाहिँ क्रिएट गरेर हुन्छ, यसलाई हामी रक साइकल भनेर भन्छौँ। अब हामीले जियोलोजिकल सकायौँ, सुन्दै हुनुहुन्छ? हजुर बरियल भनेको के हो? त्यो बरिड भनेको के सेडिमेन्टहरू बरी भएको अन्डरग्राउन्ड जान्छ नि त, कोही कम्प्याक्ट हुन्छ होइन अनि सिमेन्टेसन प्रोसेस हुन्छ। अब यो विभिन्न प्रोसेसहरू भन्न खोजेको यो जो सेडिमेन्टहरूबाट कलेक्सन भएर चाहिँ भेरियस एक्सनहरू एक्ट गर्छ। जस हामीले बुझ्ने भनेको सेडिमेन्टहरू डिपोजिट भएर सेडिमेन्ट्री रक बन्ने हो, त्यसमा अब कोही अन्डरग्राउन्ड बरी हुन्छ, कोही कम्प्याक्ट हुन्छ होइन, यो भेरियस प्रोसेस हो, यसमा धेरै डिटेलली जानु परेन, एउटा फिगर मैले तपाईँलाई हुन्छ भने मात्रै राखिदिएको थिएँ। ल फिजिकल क्लासिफिकेसन अफ रकमा जाउँ। यसमा स्ट्राटिफाइड, अनस्ट्राटिफाइड र फोलिएटेड। स्ट्राटिफाइड भनेको जुन चाहिँ लेयर्समा हामी देख्छौँ, लेयर्समा पाउँछौँ, जसको चाहिँ स्ट्राटा हुन्छ अथवा प्लेन अफ क्लिभेज भनेर भन्छ है, त्यो स्ट्राटा भएको भएर क्लिभेज प्लेन हुन्छ, त्यो चाहिँ लेयर्समा छुट्टिन्छ, त्यसलाई स्ट्राटिफाइड भन्छौँ। सेडिमेन्ट्री चाहिँ यसको इक्जाम्पल हो। त्यस पछाडि अनस्ट्राटिफाइड भनेको चाहिँ जुन लेयर्समा हुँदैन, जसको चाहिँ डिस्टिङ्क्ट लेयर्स देख्दैनौँ, जसलाई चाहिँ हामीले स्ल्याबमा स्प्लिट गर्न सक्दैनौँ, त्यसलाई अनस्ट्राटिफाइड भन्छौँ भने फोलिएटेड अलिकति फरक छ। फोलिएटेड पनि स्प्लिट चाहिँ हुन्छ तर एउटा सर्टेन डिरेक्सनमा हुन्छ कि
त्यस्तो खालकोलाई हामी फेरि फोलिएटेड भन्छौँ। त्यसको चाहिँ थिन लेमिनेसन्सहरू हुन्छ, थिन लेमिनेसन्स हुन्छ, अनि जुन चाहिँ स्प्लिट त हुन्छ तर डिफिनेट डिरेक्सनमा चाहिँ स्प्लिट हुन्छ। स्ट्राटिफाइडलाई हेरौँ। रक्स कन्टेनिङ प्लेन्स अफ स्ट्राटिफिकेसन अफ क्लिभेज द्याट कन्सिस्ट अफ भेरियस स्ट्राटा, अनि दे क्यान बी स्प्लिट इन एलोङ दिज प्लेन्स। त्यो प्लेन्सहरू जुन प्लेन अफ क्लिभेज अथवा प्लेन अफ स्ट्राटिफिकेसन छ त्यसबाट चाहिँ त्यसलाई छुट्याउन सकिन्छ, स्प्लिट गर्न सकिन्छ। यो चाहिँ सेडिमेन्ट्री रकहरू पर्यो यसमा है। स्ट्राटामा हुन्छ, डिपोजिसन हुँदै जाँदा लेयर लेयर बन्छ, त्यो स्ट्राटिफाइड भयो। सेडिमेन्ट्री आर द इक्जाम्पल्स। अनस्ट्राटिफाइड रकमा विच डु नट सो एनी लेयर्स अफ स्ट्राटिफिकेसन, यसमा इग्नियस रक्सहरू पर्छ फेरि। त्यो चाहिँ दे क्यानट बी स्प्लिटेड इन्टु स्ल्याब्स। अल इग्नियस रक्स अफ भोल्कानिक ओरिजिन कम अन्डर दिस क्याटेगोरी। इक्जाम्पलमा ग्रेनाइट, ट्र्याप, मार्बल। फोलिएटेड अर ल्यामिनेटेड, यो चाहिँ मेटामोर्फिक रक्सहरू चाहिँ फेरि यो क्याटेगोरीमा पर्छ। यसमा थिन लेमिनेसन्स हुन्छ, स्प्लिट चाहिँ इन्टु लेयर्स भन्न पाइएन कि इनडेफिनाइट डिरेक्सन, कुनै एउटा फिक्स डिरेक्सनमा चाहिँ यो स्प्लिट हुन्छ। मेटामोर्फिक रक्सहरू यसको इक्जाम्पल हो। अर्को केमिकल क्लासिफिकेसन। अब यो चाहिँ कम्पोजिसनको आधारमा के यसको कन्स्टिट्युएन्ट पार्ट हो त्यसको आधारमा हामी केमिकल क्लासिफिकेसन भन्छौँ। सिलिसियस, आर्गिलेसियस र क्याल्केरियस। सिलिसियस भनेको चाहिँ सिलिका चाहिँ मेन कन्स्टिट्युएन्टको रूपमा हुने रक हो, अनि दे आर हार्ड एन्ड ड्युरेबल एन्ड आर नट इफेक्टेड बाई वेदरिङ एजेन्ट्स। भनेपछि वेदर इफेक्ट, ड्युरेबिलिटी हाई हुँदो रहेछ, इन्भाइरोमेन्ट इफेक्टले यसलाई बढी असर गर्न सक्दो रहेछ। इट विथस्ट्यान्ड्स द इफेक्ट अफ इन्भाइरोमेन्ट। वेदरिङ एक्सन पनि यसमा कम हुँदो रहेछ है। अब त्यस्तै खालको ठाउँमा जहाँ चाहिँ भनेको एक्सपोज्ड पार्टमा हामीले यसलाई युज गर्न सक्ने रहेछौँ होइन, किन त वेदरिङ रेन, सन, विन्डहरूले इफेक्ट गर्दैन भन्न खोजेको त हो नि। वेदरिङ एक्सनहरू चाहिँ यसले रेसिस्ट गर्छ भने फेस वर्कहरूमा, बाहिर एक्सपोज पार्टहरूमा हामी यसलाई युज गर्न सक्दो रहेछौँ होइन। इक्जाम्पलमा ग्रेनाइट, क्वार्जाइट, ट्र्याप, बासाल्ट, स्यान्डस्टोन। आर्गिलेसियसमा मेन कन्स्टिट्युएन्ट चाहिँ क्ले अथवा अलुमिना हुन्छ, यो पनि हार्ड एन्ड ड्युरेबल, अनि अर्को चाहिँ डेन्स एन्ड ब्रिटल अल्सो। इक्जाम्पलमा ल्याटराइट, स्लेट र प्रोफाइरी। क्याल्केरियस रक्स, यसको चाहिँ मेन कन्स्टिट्युएन्ट भनेको लाइम अथवा क्याल्सियम कार्बोनेट होइन, लाइम कन्टेनिङ अथवा CaCO3 कन्टेनिङ रक्सहरू यसमा पर्छ। इक्जाम्पलमा लाइमस्टोन, मार्बल, डोलोमाइट, कङ्कार। केही छ यसमा? ल त्यस्तो भयो। रक फर्मिङ मिनरल्स। कमन रक मिनरल्सले बनेको हुन्छ भनेर अघि हामीले भनिसक्यौँ है। मिनरल्सहरू यिनीहरू हुन्छ, यो चाहिँ तपाईँहरूले याद गर्ने। अब मिनरल्स भनेका सिलिका, फेल्सपार, माइका, यो हर्नब्लेन्ड, क्याल्साइट, डोलोमाइट, दिज आर द मिनरल्स फाउन्ड इन रक। अब यसको चाहिँ हार्डनेस कति, स्पेसिफिक ग्राभिटी कति, यो कुराहरू यसमा दिएको छ, यो आफैले हेर्नुभयो हुन्छ है। यो चाहिँ रक फर्मिङ मिनरल्स। रक केले बनेको हुन्छ त्यो मिनरल्सहरूको बारेमा भयो। मिनरल के हो भन्ने कुराहरू सम्झिनु भयो भने हुन्छ है। ल अब जाउँ क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन्समा। कस्तो हुनुपर्ने त अब बिल्डिङ स्टोन को क्यारेक्टरिस्टिक्स भन्ने कुरा, यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन। एपियरेन्स एन्ड कलर। एपियरेन्स कस्तो हुनुपर्ने र कलर कस्तो हुनुपर्ने भन्ने कुरा है। स्टोन्स सुड हेभ युनिफर्म एन्ड एपिलिङ कलर। युनिफर्म कलर अनि एपिलिङ भनेको एस्थेटिक पोइन्ट अफ भ्यूबाट भनेको यो गुड लुकिङ भनेर भन्न सकिन्छ। इट सुड बी फ्री फ्रम फ्लज होइन, प्रोजेक्सनहरू त्यस्तो चाहिँ हुनु भएन, र क्ले होल्स, स्मल होल्सहरू पनि हुनु भएन। इट सुड हेभ एबिलिटी टु रिसिभ गुड पोलिस, र हामीले कलर गर्दाखेरि गुड पोलिस जसले चाहिँ लिन सक्छ त्यसलाई हामी गुड बिल्डिङ स्टोन भनेर भन्न सक्छौँ है। वेटको कुरा गर्ने हो भने हेभी, जति हेभी भयो उति चाहिँ स्टोन कम्प्याक्ट हुन्छ र लेस पोरस हुन्छ। पोर भनेको एकदमै डेन्जरस। पोरमा चाहिँ धेरै कुरा इन्ग्रेस हुन सक्ने भयो, मोइस्चर इन्ग्रेस हुने भयो, विन्डहरूले वेदरिङ गराउन सक्ने भयो होइन। मेन भनेको त मोइस्चर इन्ग्रेस भएर फ्रस्ट एक्सनको जुन कुरा गरेको थियौँ हामीले फर्स्ट च्याप्टरमा, त्यो फ्रस्ट एक्सनले रिपिटेड फ्रिजिङ एन्ड थइङले चाहिँ क्र्याक क्रिएट गर्न सक्छ नि त। द्याट इन्डेन्जर्स द स्टेबिलिटी अफ स्टोन एन्ड द स्ट्रक्चर द्याट इज कन्स्ट्रक्टेड बाई इट होइन। पोर हुनु भनेको आफैमा नराम्रो हो, त्यसमा चाहिँ फ्रस्ट एक्सन हुनसक्छ जसले गर्दा क्र्याक क्रिएट गर्न सक्छ, त्यसले चाहिँ सिङ्गो संरचनाकै स्टेबिलिटीलाई इन्डेन्जर गर्छ। त्यही भएर जति हेभी भयो
जति कम्प्याक्ट भयो त्यति नै लेस पोरस हुन्छ र इट इज गुड बिल्डिङ स्टोन। किन त हेभियर स्टोन रेसिस्ट फोर्स अफ बिगर म्याग्निट्युड, स्ट्रेन्थ चाहिँ यसको बढी हुन्छ। त्यही भएर हेभी वेट चाहिँ गुड रहेछ है, कम्प्याक्ट चाहिँ गुड रहेछ। द्याट सिग्निफाइज लेस पोरोसिटी। हार्डनेस एन्ड टफनेस, यो पनि हामीले अगाडि प्रपर्टिज भनेर हेरिसक्यौँ। हार्ड भएको राम्रो, टफ भएको राम्रो होइन। स्टोन मस्ट बी एडिक्वेटली हार्ड एन्ड टफ सो द्याट दे क्यान रेसिस्ट वेयर एन्ड टियर। हार्डनेस भनेको के रेसिस्ट गर्ने भनेर हामीले हेरिसक्यौँ। स्क्रैचिङ, कटिङ अनि इन्डेन्टेसन यो रेसिस्ट गर्ने हार्डनेस हो। टफनेस भनेको सडन इम्प्याक्ट लोडलाई रेसिस्ट गर्न सक्ने। द्याट मिन्स गुड स्टोन सुड बी हार्ड एन्ड टफ। दिस प्रपर्टी इज इम्पोर्टेन्ट फर पेभमेन्ट्स, फ्लोर्स एन्ड एप्रोन्स अफ ब्रिजेस। भनेको पेभमेन्टमा युज गर्छौँ हामी, फ्लोर्समा युज गर्छौँ, त्यस्तै ब्रिजेसको एप्रोनहरूमा यो युज गरेको ठाउँमा किन त्यहाँ चाहिँ टफ पनि हुनु पर्यो र हार्ड पनि हुनु पर्यो। यो प्रपर्टीले चाहिँ त्यहाँ युज गर्ने स्टोनमा काम गर्छ। द हार्डनेस इज डिटरमाइन्ड बाई मोर्स स्केल। अस्ति पनि मैले मोर्स स्केलको कुरा गरेको थिएँ। हार्डनेस चाहिँ 1 देखि 10 सम्म नम्बर हुन्छ। सफ्टेस्ट चाहिँ टाल्क हो र हार्डेस्ट चाहिँ डायमन्ड हो भनेर भनेको थिएँ। अनि त्यो चाहिँ अब हामीले स्क्रैचिङ एक्सन हेर्ने, अनि त्यो हार्डनेस चाहिँ मोर्स स्केलको आधारमा हामीले यो स्टोन कति हार्ड भनेर त्यसको चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। ल हार्डनेस एन्ड टफनेस अगाडि आइसक्यो, फेरि टफनेस भनेर रहेछ है। त्यो भनेको अघि भनिहालेँ सडन इम्प्याक्ट लोडहरू, सडन आउने लोडहरू चाहिँ त्यसले रेसिस्ट गर्नु भनेको टफनेस हो। अथवा इम्प्याक्ट लोडहरू रेसिस्ट गर्छ भने त्यो स्टोन चाहिँ टफ हो भनिन्छ है। द स्टोन युज सुड बी टफ वेन भाइब्रेटरी अर मुभिङ लोड्स आर एन्टिसिपेटेड। फ्लोरको कुरा गऱ्यौँ, ब्रिजको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ मुभिङ लोड्सहरू टाइम एन्ड अगेन आइराखेको हुन्छ होइन, भाइब्रेसन लोड्सहरू आइराखेको हुन्छ। त्यो रेसिस्ट गर्नलाई द स्टोन सुड बी टफ। हामीले त्यो स्टोन युज गरेर संरचना बनाएको हुन्छौँ। एन्ड इट सुड रेसिस्ट भाइब्रेटरी एन्ड मुभिङ लोड सो द्याट इट सुड बी टफ। नेक्स्ट इज पोरोसिटी एन्ड एब्जर्प्सन। पोरोसिटी भनेको सिङ्गो उसमा कति पोर्स छ भन्ने कुरा हो होइन, हामीले अस्ति हेरेका थियौँ। पोरोसिटी जति बढी भयो त्यति चाहिँ बढी एब्जर्ब गर्छ, वाटर एब्जर्ब गर्छ। अनि त्यसमा फ्रस्ट एक्सनको कुराहरू आउँछ, त्यसले गर्दा के हुन्छ त स्टोनको डिटेरिएसनको कुरा आउँछ होइन। त्यही भएर पोर्स धेरै हुनु राम्रो होइन, धेरै एब्जर्बिङ क्यापेसिटी हुनु राम्रो होइन। भनेपछि गुड बिल्डिङ स्टोन सुड बी लेस पोरस एन्ड ह्याभ लेस वाटर एब्जर्प्सन भ्यालु। पोरोसिटी डिपेन्ड्स अन द मिनरल कन्स्टिट्युएन्ट्स, cooling time and structural formation. A porous stone disintegrates as the absorbed rainwater freezes, that is frost action, expands and causes cracking. धेरै pores भयो भने cracking आउँछ। Fineness of grain. The stone which are fine grained are suitable for molding work. जति फाइन भयो त्यति मोल्डिङ वर्कहरू होइन, कास्टिङ गर्न सजिलो हुन्छ। इफ स्टोन आर क्रिस्टलाइन, यो चाहिँ टेक्स्चरको कुराहरू हो है। फेरि फाइन ग्रेन्ड, क्रिस्टलाइन होइन, ग्लासी यस्तो यस्तो भनिन्छ, यो चाहिँ ग्रेनको कुरा हो, त्यसको भित्र संरचनाको कुरा हो होइन। जति फाइन ग्रेन्ड भयो त्यति मोल्डिङ वर्कहरू, कास्टिङ त्यसलाई चाहिँ विभिन्न सेपमा लान सजिलो हुन्छ। इफ द स्टोन आर क्रिस्टलाइन दे आर लाइकली टु डिसइन्टिग्रेट। क्रिस्टलाइन स्ट्रक्चर हो भने चाहिँ त्यो चाहिँ नेचुरल एजेन्सीले चाहिँ डिसइन्टिग्रेट हुन्छ भनेको के। यो चाहिँ ग्रेनको आधारमा फाइन ग्रेन चाहिँ त्यसको लागि सुइटेबल भयो भने क्रिस्टलाइन स्ट्रक्चर चाहिँ राम्रो हुँदो रहेछ है, यसले चाहिँ डिसइन्टिग्रेसन कज गर्दो रहेछ। कम्प्याक्टनेस, कम्प्याक्ट अघि हामीले फेरि स्ट्रेन्थको कुरामा आइसक्यो। जति स्टोन कम्प्याक्ट हुन्छ त्यति पोर्सहरू कम हुन्छ र त्यसले गर्दा क्र्याक चाहिँ कम आउँछ होइन, भेरियस एक्सनले चाहिँ क्र्याक कम आउँछ। त्यही भएर जति कम्प्याक्ट भयो, डेन्स भयो, त्यति नै राम्रो। Stone's durability is decided by their compactness or density of composition. A compact stone can withstand the effect of external agencies. अब रेन, सन यसको इफेक्टहरू, विन्डको इफेक्टहरू चाहिँ यसले धेरै थेग्न सक्छ होइन, जति कम्प्याक्ट भयो, डेन्स भयो त्यति नै। फायर रेसिस्टेन्स, फायर रेसिस्टेन्सको कुरा पनि अब सबै मेटेरियलमा आउँछ। जस्तो अब टिम्बरको कुरा गऱ्यौँ भने यसले चाहिँ केही हदसम्म फायर रेसिस्टेन्ट होइन नि त, तर के गर्न सक्छौँ हामी, फायर कज हुनसक्छ बिल्डिङमा हामीले युज गरेका छौँ भने हो। यही कुरा स्टोनमा पनि आउँछ, फायर रेसिस्टेन्स के कुराले हुन्छ भन्ने कुरा है। फर स्टोन टु बी फायर रेसिस्टेन्ट इट सुड ह्याभ होमोजिनियस कम्पोजिसन। स्टोन सुड बी फ्री फ्रम क्याल्सियम कार्बोनेट एन्ड अक्साइड्स अफ आइरन। जुन स्टोन चाहिँ द्याट इज फ्री फ्रम, अघि हामीले क्यालकेरियस भन्यौँ, क्यालकेरियसहरू चाहिँ के हुँदो रहेछ त, इट इज नट फायर रेसिस्टेन्ट, इट क्याचेस फायर है। भनेपछि क्याल्सियम कार्बोनेट र अक्साइड्स अफ आइरनबाट फ्री भयो भने स्टोन चाहिँ फायर रेसिस्टेन्ट हुँदो रहेछ। हामीले त्यस्तै ठाउँमा युज गर्ने हुनसक्छ नि त, कुनै त्यस्तो ठाउँमा युज गर्नुपर्ने हुनसक्छ जहाँ फायरले चाहिँ
इफेक्ट गर्ने होस् त्यस्तो ठाउँमा चाहिँ फायर रेसिस्टेन्स कम भएको नभएकोलाई चाहिँ युज गर्नु भएन भन्ने कुरा भयो हैन प्रपर्टी जस्तै कुरा भयो यो इलेक्ट्रिकल रेसिस्टेन्ट अब इलेक्ट्रिकल रेसिस्टेन्स भनेको चाहिँ वेट अवस्थामा त इलेक्ट्रिसिटी कन्डक्ट गर्छ नि त पोर्स हुनु अनि चाहिँ वाटर पास गर्ने भयो भने वेट हुन्छ भने त त्यसले इलेक्ट्रिसिटी पास गर्छ अब त्यसले चाहिँ वाटर लाई चाहिँ रिपेल गर्छ अथवा इट डजन्ट एब्जर्ब त्यस्तो खालको स्टोन भयो भने त इलेक्ट्रिक रेसिस्टेन्स हाई हुन्छ नि त त्यो कुरा हो यसमा चाहिँ इलेक्ट्रिकल रेसिस्टेन्स डिक्रिजेस व्हेन स्टोन गेट्स वेट हैन भिज्ने स्टोन छ पोरस छ वाटर पास हुन्छ भने इट इज लेस रेसिस्टेन्ट अब त्यसले चाहिँ वाटर एक्सनलाई रिपेल गर्छ वाटर प्रुफ जस्तो छ हैन वाटरको एक्सनलाई टोलरेट गर्छ भने त्यो चाहिँ इलेक्ट्रिक रेसिस्टेन्ट भयो फेरि त्यसको लागि चाहिँ इक्जाम्पलमा स्लेट मार्बलहरू चाहिँ नन एब्जर्बेन्ट वाटर एब्जर्ब गर्दैन के स्लेट मार्बलले हामीले फ्लोरमा युज गर्छौँ नि तपाईँले देखिरहनु भएको छ त रुफमा किन युज गर्छौँ त स्लेटलाई त्यो पातलो हामीले ढुङ्गा कालो ढुङ्गा जुन युज गरेर हुन्छौँ रुफिङमा त्यो चाहिँ नन एब्जर्बेन्ट हो पानी पर्दा पनि त्यो चाहिँ यसले चाहिँ वाटर चाहिँ पास गर्दैन कि एब्जर्ब गर्दैन यसले त्यसले गर्दाखेरि हामीले रुफिङमा युज गरेर हो त्यस्तै मार्बल फ्लोरमा युज गरेर हुन्छौँ यसले पनि वाटर चाहिँ एब्जर्ब गर्दैन कि यिनीहरू चाहिँ इलेक्ट्रिकल रेसिस्टेन्ट पनि भयो नेक्स्ट स्ट्रेन्थमा अघि पनि कुरा आइसकेको छ फोर्स नहुनु कम्प्याक्ट हुनु भनेकै स्ट्रङ हुनु हो हैन भनेको कम्प्रेसन हामीले मेसोनरीमा युज गर्छौँ कतिपय ठाउँमा युज गर्छौँ त्यसले चाहिँ कम्प्रेसिभ लोडहरू लिनुपर्ने हुन्छ त्यसलाई जति थेक्न सक्यो बडी त्यति नै स्ट्रङ भन्ने भयो हैन त्यो चाहिँ हामीले जस्तो स्टोनको बारेमा अध्ययन गऱ्यौँ भने यसको स्पेसिफिक ग्राभिटी यति यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ यति है त्यसको ल्याबमा नै गर्छौँ भनेको छु मैले सर्टेन स्टोनको हैन अथवा कङ्क्रिट तपाईँले कास्ट गरेको क्युबहरू त्यसको चाहिँ हामीले कम्प्रेसिभ स्ट्रेन्थ हेर्न सक्छौँ कि त्यसले कम्प्रेसन लोड लिनुपर्ने हुन्छ जति बढी थेक्न सक्छ त्यति नै बढी स्ट्रङ भन्ने भयो हैन त्यो चाहिँ अब टेस्ट गरेर हेर्नुपर्छ अथवा सर्टेन स्टोनहरूको चाहिँ त्यो भ्यालुहरू हामीले बुकहरूमा पाउँछौँ हैन हामीले अध्ययन गर्दाखेरि जस्तो ग्रेनाइटको कम्प्रेसिभ स्ट्रेन्थ कति अब नेजको कति त्यो कुराहरू फेरि स्टोन गर्दाखेरि त्यो कतिपय आउँछ कति हामीले टेस्ट गरेर हेर्नुपर्ने हुन्छ कहाँ युज गर्ने हो त्यसलाई अब कतिसम्म थेग्ने चाहिने हो अनि त्यसको टेस्ट गर्नुपर्ने पनि हुनसक्छ है कम्प्रेसिभ स्ट्रेन्थ कति भन्ने कुरा हो ड्युरेबिलिटी भनेको अब वेदरकै इफेक्टहरू हैन कति इन्भाइरोमेन्ट एक्सन चाहिँ यसले थेग्न सक्छ भन्ने कुरा हो त्यसको लागि चाहिँ केले डिटरमाइन गर्छ त भन्दा जति कम्प्याक्ट भयो उति बढी ड्युरेबल कम्प्याक्ट भनेको हाई डेन्सिटी बढी हुनु पोर्स कम हुनु हैन त्यो ड्युरेबल भयो अर्को होमोजिनस हुनु पर्यो त्यस्तै फ्री फ्रम एनी मेटेरियल एफेक्टेड बाई डाइल्युट HCl एन्ड H2S केमिकल इफेक्ट अथवा एसिडको इफेक्टहरूबाट चाहिँ यसले चाहिँ इफ इट रेसिस्ट द्याट इट इज ड्युरेबल भनेर भनिन्छ भनेको तीनटा कुरा इफ इट इज कम्प्याक्ट इफ इट इज होमोजिनस सेम कम्पोजिसन थ्रु आउट भनेको यो चाहिँ अनि अर्को चाहिँ एसिडहरूले इफेक्ट गर्न सक्दैन भने त्यसलाई हामी ड्युरेबल भनेर भन्न सक्छौँ इन्भाइरोमेन्टमा त रेन विन्ड सन त्यस्तै केमिकल जस्तो फाउन्डेसनको पार्टलाई सम्झिनुहोस् त अन्डरग्राउन्ड हुन्छ अनि अन्डरग्राउन्ड सोइलमा चाहिँ भेरियस केमिकल्सहरू हैन एसिड्सहरू यो मेटेरियलहरू हुन्छ त्यसले चाहिँ इफेक्ट नगर्ने खालको हुनु पर्यो संरचना कहाँ बनाइरहनु भएको छ त्यहाँ के कुराले इफेक्ट गर्छ त्यो कुराहरू चाहिँ रेसिस्ट गर्ने चाहिँ यो ड्युरेबिलिटी भयो है त्यस्तै वर्केबिलिटी इज अफ वर्किङ कति सजिलै त्योसँग काम गर्न सक्नुहुन्छ त नि स्टोन सुड बी इजिली कट त्यो भनेको ड्रेसिङ गर्दा भनेको के कार्भिङ गर्दा हैन मूर्तिकला होला अथवा त्यसलाई चाहिँ सेपमा विभिन्न सेपमा चेन्ज गर्दा अनि काटेर सेप दिँदा त्यो गर्न चाहिँ सजिलो हुनु पर्यो कि वर्क गर्न सजिलो हुनु पर्यो तपाईले केमा युज गरिरहनु भएको छ अनि त्यसलाई सेप दिने हो कि कार्भिङ गर्ने हो कि मोल्डिङ गर्ने हो कि त्यो कामहरू सजिलो छ भने वर्केबिलिटी भयो कि वर्केबल पनि हुनु पर्यो नि त स्टोन हामीलाई चाहिएको ठाउँमा अनि त्यसलाई कस्तो सेपमा तपाईले कन्भर्ट गर्नुपर्ने हो त्यसको लागि इट सुड बी इजी कस्ट इट अलवेज कम्स इन एभ्रिवेयर हैन एभ्री उसमा चाहिँ कस्टको कुरा अवश्य आउँछ नै कस्ट पनि अब रिलायबल हुनु पर्यो नि त फेरि हामीले युज त गर्ने अनि कस्ट मेटेरियल बिल्डिङ स्टोन सेलेक्ट गर्दाखेरि त्यसको कस्टलाई पनि ध्यानमा राखेर सेलेक्ट गर्नुपर्ने हुन्छ यिनै हुन् क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन केही छ यसमा हेलो सुन्दै हुनुहुन्छ हजुर म्याम ल
अब सेलेक्सन यो चार्टै तपाईँहरूले मजाले सम्झिनुपर्छ है। अब जे पाइ त्यही लेखेर पनि भएन, लेख्न त लेख्नुहुन्छ फेरि त्यो कुराहरू पुग्या हुँदैन, यो चार्टै सोधिरहेको हुन्छ कहिलेकाहीँ। हाउ टु सेलेक्ट एन्ड वेयर आर द युजेस भनेर यो सोधिराखेको हुन्छ है। यसरी गरिदिनु भयो भने कति राम्रो। फेरि हेर्नुहोस् त स्टोनको टाइप्स भयो चाहिँ, त्यो स्टोन कहाँ कहाँ युज हुन्छ अनि किन सेलेक्ट भएको त नि त्यो ठाउँमा भन्ने कुरा सबै देखाएको छ। ल यसलाई हेरौँ। अब एक्सपोज पार्ट अफ द बिल्डिङ, अघि पनि वेदरिङ एक्सन रेसिस्ट गर्नु पर्यो एक्सपोज पार्ट भनेपछि होइन। एक्सपोज पार्टमा अनि कार्भिङ वर्क्सहरूमा, मूर्तिकलाहरूमा होइन, अनि त्यस्तै अर्नामेन्टल वर्क्सहरूमा स्टोन चाहिँ ग्रेनाइट, मार्बल, स्यान्डस्टोन युज हुन्छ। यो चाहिँ किन त भन्दा हार्ड हुन्छ बढी ड्यु टु द प्रेजेन्स अफ सिलिका। यो एक्सपोज पार्टमा यो युज हुँदो रहेछ। त्यस्तै जेनरल बिल्डिङ वर्क्सहरूमा हामी स्यान्डस्टोन युज गर्न सक्छौँ। यसको प्रपर्टी के त भन्नुभयो भने हार्ड एन्ड ड्युरेबल। त्यस्तै हेभी इन्जिनियरिङ वर्क्स जस्तो ब्रिजेसहरूमा, पायर्सहरूमा, पायर भनेको अन्डरग्राउन्ड हाई डेप्थ फाउन्डेसनहरू होइन, पायर्सहरूमा। त्यस्तै रिटेनिङ वालहरूमा, रिटेनिङ वाल भनेको अब रोड साइडमा तपाईँहरूलाई थाहा छ है, यो पनि अब स्लोपलाई रिटेन गर्न होस् अथवा रोड छ, रोडको मुनि पनि रिटेनिङ वालहरू हुन्छ। त्यस्तो ठाउँहरूमा अझै बढी रेसिस्टिङ होइन, वाटरको एक्सन, अब धेरै कुराहरू, अझ अर्थ प्रेसरको कुराहरू, यो सबै रेसिस्ट गर्ने हुनु पऱ्यो नि। अझै त्यस्तो ठाउँमा हेभी इन्जिनियरिङ वर्क्स भनेको होइन, स्ट्रङ हुनु पऱ्यो। त्यस्तै वेदरको एक्सनसँग ड्युरेबल हुनु पऱ्यो र क्यापेबल अफ रेसिस्टिङ थ्रस्ट, अर्थको प्रेसरहरू। यो फेरि अब सोइल मेकानिक्स फाउन्डेसन पढ्दाखेरि अर्थको आफ्नो प्रेसरहरू हुन्छ नि त। फेरि जस्तो स्लोप छ भने त्यो स्लोपमा प्रेसर हुन्छ, जस्तो रोडको भित्तापट्टि साइडमा पनि तपाईँले रिटेनिङ वालहरू देख्नुहुन्छ, त्यहाँ फ्रम अर्थ इट सेल्फ अल्सो देयर आर प्रेसर्स, त्यो प्रेसरहरू पनि रेसिस्ट गर्ने हुनु पऱ्यो। त्यस्तै ग्रेनाइट नेसहरू युज हुन्छ है। त्यस्तै इन्डस्ट्रियल टाउन हो भने यो क्याल्सियम कार्बोनेट भएको स्टोन चाहिँ हामी युज गर्दैनौँ, किनभने एसिड स्मोकहरू चाहिँ निस्किराखेको हुन्छ, त्यसले चाहिँ इफेक्ट गर्छ कि केमिकल इफेक्ट भइराखेको हुन्छ नि त। इन्डस्ट्रियल टाउनहरूमा केमिकलहरू निस्किराखेको हुन्छ, त्यसले इफेक्ट गर्छ। त्यस्तो इफेक्ट गर्ने खालको युज हुनु भएन भनेको लाइमस्टोनहरू हामी त्यस्तो ठाउँमा युज गर्न सक्दैनौँ। ग्रेनाइट, कम्प्याक्ट स्यान्डस्टोन युज हुन्छ भनेपछि सबभन्दा ऊ चाहिँ हामीले हेर्दाखेरि ग्रेनाइट नेस नै रहेछ है। स्यान्डस्टोन यिनीहरू चाहिँ बढी हार्ड अनि ड्युरेबल यस्तो खालको रहेछ यिनीहरू चाहिँ। रेलवे अनि त्यस पछाडि रोड मेटलको रूपमा र रेलवे बलास्टको रूपमा युज गर्न सक्छौँ भनेर भनेको थियौँ। त्यसमा हामीले ग्रेनाइट, बसाल्ट युज गर्न सक्छौँ। यसको प्रपर्टी के हो भन्नुभयो भने हार्ड, टफ एन्ड एब्रासिभ रेसिस्टेन्स। हामीले प्रपर्टिज फर्स्ट च्याप्टरमा हेरेको है सबै। त्यस्तै अब सिमेन्ट लाइम म्यानुफ्याक्चर गर्दाखेरि लाइमस्टोनको युज हुन्छ होइन। यो चाहिँ त्यो प्रोसेस जुन हुन्छ सिमेन्ट म्यानुफ्याक्चरमा, त्यहाँ क्विक डिकम्पोजिसन हुने भएको हुनाले यो चाहिँ लाइमस्टोन हामी युज गर्छौँ सिमेन्ट लाइम म्यानुफ्याक्चर गर्दाखेरि। त्यस्तै फायर प्रुफ कन्स्ट्रक्सन हो भने अब फायर प्रुफ केले हुन्छ भनेको थियो, अक्साइड्स अफ आइरन यस्तोहरू प्रेजेन्ट भयो भने चाहिँ फायर प्रुफ हुँदैन है भनेको थियौँ नि त अघि होइन। बेटर फायर रेसिस्टेन्स चाहिँ कम्प्याक्ट स्यान्डस्टोनको हुने रहेछ। हेर्नुहोस् त यो चाहिँ फायर प्रुफ हुने रहेछ, बेटर फायर रेसिस्टेन्ट। त्यस्तै पुवर इलेक्ट्रिसिटी कन्डक्टेन्स, वेट पनि हुँदो रहेछ यो। अब इलेक्ट्रिकल स्विच बोर्ड्स भनेको चाहिँ अघि इलेक्ट्रिकल रेसिस्टेन्सको कुरा गऱ्यौँ नि त हामीले, इलेक्ट्रिसिटी रेसिस्ट गर्ने खालको हुनु पऱ्यो नि भनेको। द्याट सुड नट बी वेट। अघि मैले इक्जाम्पल दिइसकेँ है, रुफिङमा हामीले स्लेट युज गर्छौँ, किन त भन्दा त्यसले चाहिँ वाटर एब्जर्ब गर्दैन, वेट हुँदैन, इलेक्ट्रिसिटी पास गर्दैन भनेपछि इलेक्ट्रिकल स्विच बोर्डहरूमा हामी स्लेट, मार्बल स्ल्याबहरूलाई लिन सक्दो रहेछौँ है। यसलाई चाहिँ कट गर्न पनि सजिलो हुने अनि पोलिस गर्न पनि हेर्नुहोस् त, क्वालिटी अफ गुड पोलिस राम्रोसँग लिनु पनि स्टोनको गुड क्यारेक्टरिस्टिक्स हो नि त। पोलिस लगाउँदाखेरि हामीले एट्र्याक्टिभ बनाउन खोज्दाखेरि त्यसले फाइन फिनिस दिनु पनि त्यो पनि अर्को गुड प्रपर्टी हो है। भनेपछि इलेक्ट्रिकल स्विच बोर्डमा स्लेट र मार्बल स्ल्याब्स युज गर्दो रहेछौँ है। अब बिल्डिङ एक्सपोज टु हाई विन्ड्स, अब हाई विन्ड्स हुने ठाउँ पनि छ, हाम्रोमा नहोला, हाम्रोमा पनि हाउरी त लागिरहेको हुन्छ, विन्डको इफेक्ट केही हदसम्म हुन्छ, कतिपय ठाउँमा त एकदमै हावाहुरीले असर गर्ने ठाउँहरू पनि छ नि त। त्यस्तो ठाउँमा आउने भयो यो कुरा होइन। ग्रेनाइट स्यान्डस्टोनले चाहिँ अब हाई विन्ड्स एक्सपोज भएको ठाउँमा पनि यसले चाहिँ राम्रो काम गर्न सक्छ है। त्यसको प्रपर्टीको कुरा गर्ने भने कम्प्याक्ट अनि हार्ड ड्यु टु द प्रेजेन्स अफ सिलिका। यो चाहिँ रिपिट भइरहेछ कति फेरि है। अब लाइमस्टोन एज अ म्यानुफ्याक्चरको, आइरनको म्यानुफ्याक्चर, यो फेरि केमिस्ट्रीमा पढ्नु होला +2 पढ्नेले। आइरनको म्यानुफ्याक्चर गर्ने बेलामा एज अ फ्लक्स चाहिँ लाइमस्टोनलाई युज गरिन्छ बिकज अफ स्पेसल क्यारेक्टरिस्टिक्स।
अब हामीलाई मेन भनेको त हामी बिल्डिङमा हैन त्यस्तै हेभी इन्जिनियरिङ वर्क्सहरू हाम्रो ब्रिजहरू पायर्सहरू रिटेनिङ वालहरूमा त्यस्तै इन्डस्ट्रियल टाउनमा बिल्डिङकै कुरा होला त्यस्तै रोड रेलवे यो सबैमा हामीले स्टोनहरू युज गरेर हुन्छौँ यी प्रकारका स्टोनहरू युज गर्छौँ एन्ड देयर रिजन्स फर सेलेक्सन चाहिँ यो हो अब यो गोलमाल गरेर लेख्न त लेख्नु होला चार्ट पनि बनाउनु होला यताको उता गोलमाल पारेर लेख्न पाइएन है गर्नुभएको हुन्छ इक्जाममा तर गोलमाल भएको हुन्छ त्यही भएर राम्रोसँग अध्ययन गर्नुहोस् है यसलाई पनि इलेक्ट्रिकल स्विच बोर्ड्समा कुन युज हुने फायर प्रुफ कन्स्ट्रक्सनमा कुन युज हुने त्यस्तै रोड रेलवेमा कुन खालको स्टोन युज हुने इन्डस्ट्रियल टाउनमा कुन खालको युज हुने यसलाई राम्रोसँग हेर्नुहोस् यो पनि यो च्याप्टरभरिबाट यही क्वेसन सोधिराखेको पनि इक्जाममा धेरैचोटि छ ल नेक्स्ट डिटेरियोरेसन अफ स्टोन अब स्टोन के कुराले डिटेरियोरेट हुन सक्छ त नि भन्ने कुरा हो है डिटेरियोरेसन भनेको अब त्यो पोर्समा वाटर छिर्ने अनि क्र्याक हुने भन्ने कुरा गऱ्यौँ त्यसको चाहिँ स्ट्रेन्थ घट्ने अब ड्युरेबिलिटी कम हुने यो कुराहरू डिटेरियोरेसन भयो भेरियस एटमोस्फियरिक इफेक्ट्सको कारणले केमिकल्सहरूको कारणले हैन त्यसलाई हामी डिटेरियोरेसन भन्छौँ भेरियस नेचुरल एजेन्ट्स सच एज रेन हिट इटिसी एन्ड केमिकल्स डिटेरियोरेट द स्टोन्स विथ लाइम अब केमिकल्सको कुरामा फेरि एकचोटि भन्न चाहेँ फाउन्डेसनमा फ्रम सोयल देयर आर भेरियस केमिकल्स त्यस्तै भेजिटेसनहरू नजिकै छ भने त्यसबाट पनि त्यसले पनि केही कुरा आफूले जमिनबाट लिने होला अनि केही कुरा केमिकल कुराहरू सेक्रेट गर्ने होला त्यसले इफेक्ट गर्छ इन्डस्ट्रियल टाउन हो भने केमिकल इजेक्सन हुन्छ त्यो कुराहरूले इफेक्ट गर्ने हुन्छ भनेपछि यो कुराहरू है अरू नेचुरल एजेन्ट्स त भइ नै हाल्यो रेन सन यो कुराहरू भइहाल्यो अब कजेसमा त्यही कुराहरू यहाँ फेरि त्यसैलाई डिस्क्राइब गरेको छ रेनले चाहिँ दुई तरिकाले डिटेरियोरेट गर्न सक्छ भन्यो बोथ फिजिकल्ली एन्ड केमिकल्ली अन द स्टोन्स हैन फिजिकल भनेको चाहिँ एउटा चाहिँ रेनले इरोड गर्न सक्यो नि इरोजन गर्न सक्यो हैन बिल्डिङको पार्ट्सलाई अर्को चाहिँ ट्रान्सपोर्टेसन पावर त्यसले इरोड पनि गर्छ र त्यसलाई ट्रान्सपोर्ट गरेर खियाएर लिएर जान्छ इरोड गरेर त्यो इरोड गरेको पार्टलाई निकालेर लैजान्छ त्यो चाहिँ फिजिकल एक्सन भयो रेनको हैन त्यसले पार्टलाई नै खलबल्याउने कुरा भयो अर्को केमिकल एक्सन भनेको चाहिँ केमिकल रियाक्सनहरूको कारणले केमिकलको कारणले डिकम्पोजिसन हुने पार्ट्सहरू चाहिँ त्यो जुन बाइन्डिङमा रहिरहेको छ त्यो डिकम्पोज भएर जाने भेरियस रियाक्सनले चाहिँ त्यो पार्ट्सहरू चाहिँ इन्डेन्जर गर्ने मक्काउने खियाउने हैन दुई तरिकाले केमिकल एक्सन र अर्को फिजिकली आफैले आफ्नो पावरले गर्ने चाहिँ फिजिकल भयो त्यसमा भएका कम्पोनेन्टले भेरियस रियाक्सन गरेर डिटेरियोरेट गर्ने अर्को भयो रेनले दुई तरिकाले स्टोनलाई डिटेरियोरेट गर्न सक्दो रहेछ त्यसै टेम्परेचर चेन्ज अब यो टेम्परेचर चेन्जको कुरामा फ्रिक्वेन्ट टेम्परेचर चेन्ज हुन सक्छ जस्तो तपाईँले बनाएको बिल्डिङको मेटेरियल एउटै कुराले बन्छ भन्ने छैन धेरै कुरा मिलेर संरचनाहरू बन्छन् अनि त्यसमा चाहिँ त्यसमध्ये पनि फेरि एउटै चिजले बनेको छ भने पनि त्यो भित्र विभिन्न मिनरल्स हुन्छ भनेर भन्यौँ नि हामीले त्यो विभिन्न मिनरल्सको आफ्नै कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन हुन्छ यो चाहिँ थर्मल प्रपर्टी भयो हैन आफ्नै विभिन्न प्रकारकोले बनेछ भने पनि त्यसको आफ्नै कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन हुने भयो र एउटै कुराले बनेछ भने पनि त्यो भित्रको मिनरल्सको पनि थर्मल एक्सपान्सन कोफिसिएन्ट चाहिँ डिफ्रेन्ट हुनसक्छ त्यसले गर्दा के हुन्छ त रिपिटेड टेम्परेचर चेन्ज कहिले हाई हुने लो हुने यो रिपिटेड एक्सनले चाहिँ के गर्छ त भन्दा एक्सपान्सन कन्ट्र्याक्सन कज गर्छ अनि डिफ्रेन्सियल भयो नि त फेरि सेम हुने भएन नि फरक एक्सपान्सन कन्ट्र्याक्सनले गर्दा क्र्याक आउँछ कि यो चाहिँ टेम्परेचरको इफेक्ट हो यो मैले भनेको कुराहरू यसमा आउने भयो एक्सपान्सन कन्ट्र्याक्सन कज गर्छ टेम्परेचरले र त्यो संरचनामा भएको पार्ट्सहरू अथवा हामीले युज गरेको चिजहरू जुन हुन्छ मेटेरियलहरू जुन हुन्छ त्यसको चाहिँ एक्सपान्सन कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन फरक हुन्छन् अनि रिपिटेड टेम्परेचर चेन्ज हुन्छ त्यसैले गर्दा क्र्याक्सहरू आउँछ र स्टोन चाहिँ डिटेरियोरेट हुन्छ भन्ने कुरा यसमा आयो है यहाँ त्यही कुरा भनिरहेको छ हेर्नुहोस् त टेम्परेचर चेन्ज कजेज एक्सपान्सन एन्ड कन्ट्र्याक्सन द्याट डिटेरियोरेट्स द stones or rocks since stone is composed of different minerals of different coefficient of linear expansion अब यहाँ स्टोनको मात्रै कुरा गर्दाखेरि भित्र भएका मिनरल्सहरूको डिफ्रेन्ट कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन हुन्छ त्यसले गर्दाखेरि चाहिँ क्र्याक आउँछ अर्को विन्डले पनि इट क्यारिज डस्ट पार्टिकल्स विन्ड आफैमा चाहिँ डस्ट पार्टिकलहरू हुन्छ त्यसले चाहिँ इरोजन कज गर्छ क्या एब्रासन कज गर्छ त्यसले चाहिँ घसारेर त्यो पार्ट्सहरू बिल्डिङको अथवा स्टोनको हामी स्टोनको कुरा गरेछौँ यहाँ स्टोनलाई चाहिँ एब्रासन गर्ने खियाउने हैन पार्ट्सहरू डिसइन्टिग्रेट गराउने काम गर्छ विन्डको एक्सनले
अब विन्ड कुन ठाउँमा कति भन्ने कुरा डिफ्रेन्ट हुनसक्छ, तर द्याट कजेज एब्रासन एट अल बिकज अफ द डस्ट पार्टिकल्स क्यारिड बाई इट। त्यसले पनि के गर्छ त स्टोनलाई डिटेरियोरेट गर्छ। नाउ फिजिकल एक्सन alternate wetting by rain and drying by sun causes internal stress in the stone and consequent deterioration। यो चाहिँ रेनको अल्टरनेट वेटिङ अनि फेरि सनले गर्दा ड्राई हुने यो प्रक्रिया चाहिँ अल्टरनेटली भइराख्दाखेरि पनि के हुन्छ त यसले इन्टरनल स्ट्रेस कज गर्छ स्टोनमा र स्टोनलाई चाहिँ डिटेरियोरेट गर्छ। नेक्स्ट केमिकल एक्सन कुरा अघि पनि गरिसके। इन्डस्ट्रियल एरियामा केमिकल एक्सन हुनसक्छ स्टोनमा, एसिड रेन भयो भने केमिकल एक्सन हुनसक्छ। त्यस्तै फाउन्डेसनको केसमा सब सोइलबाट मैले भनिहालेँ भेजिटेसनको कारणले हैन नजिकै बिल्डिङको संरचनाको छेउमा भेजिटेसन हुँदाखेरि त्यसको केमिकल सेक्रेसनहरूले ओभरअलमा केमिकल विभिन्न प्रकृतिमा हुने केमिकलको एक्सनहरूले पनि स्टोनलाई डिटेरियोरेट गर्न सक्छ। अर्को फ्रस्ट, यसलाई फेरि स्ट्रेस दिएर फर्स्ट च्याप्टरमा भनिसकेको छु। यो कोल्ड प्लेसेसमा हैन जहाँ चाहिँ दिउँसोमा अथवा हाई टेम्परेचर राइज हुने, त्यस्तै फ्रिजिङ टेम्परेचर पनि हुने, यो अल्टरनेट फ्रिजिङ एन्ड थॉइङ भनेर जुन हामीले भनेको थियौँ, पोर्समा स्टोनमा भएको पोर्सहरूमा वाटर छिर्ने र रिपिटेड फ्रिजिङ एन्ड थॉइङ हुने, त्यसले गर्दाखेरि चाहिँ क्र्याक कज गर्ने यस्तो प्रक्रियालाई यो फ्रस्ट भन्छौँ। यसले पनि के गर्छ त स्टोनलाई डिटेरियोरेट गर्छ। अर्को भेजिटेसन ग्रोथ, रुट्स अफ ट्रिज एन्ड विड्स absorb moisture and keep stone damp and also secrete organic and acidic matters which causes the stone to deteriorate। एउटा के गर्दो रहेछ त हाम्रो संरचनाको अथवा स्टोन युज भएको उसको नजिकै रुख बिरुवा हुने हो भने, झारपात हुने हो भने त्यसले चाहिँ एउटा वाटर एब्जर्ब गर्ने भयो, एब्जर्ब गरेर त्यो स्टोनहरूलाई ड्याम्प राखिराख्छ। एउटा चाहिँ वाटरले पनि त इफेक्ट गर्छ नि, डिटेरियोरेट गर्छ नि स्टोनलाई। एउटा चाहिँ मोइस्चरलाई एब्जर्ब गरिराखेर त्यो भएको ढुङ्गाहरूलाई पनि चिसो बनाइराखेर डिटेरियोरेट गर्छ। अर्को चाहिँ अर्ग्यानिक म्याटरहरू सेक्रेट गर्छ भेजिटेसनले चाहिँ, अनि एसिडिक म्याटरहरू सेक्रेट गर्छ, त्यसले पनि स्टोनलाई चाहिँ इफेक्ट गर्छ, डिटेरियोरेट गर्छ। अर्को म्युचुअल डिके। यो म्युचुअल डिके भनेको चाहिँ दुईवटा विभिन्न प्रकारको स्टोन सँगै युज गर्दाखेरि कहिलेकाहीँ एउटाको पार्ट अर्कोमा जान सक्छ नि त, मिसिन सक्छ नि, त्यसले असर गर्छ। भनेको दुईवटा एन्टी प्रपर्टी भनौँ न, एउटाले अर्कोलाई असर गर्ने खालको स्टोन। सबै त्यस्तो हुँदैन, खास स्टोनहरू सँगै युज गर्नुपर्ने हुँदैन भन्ने छ। किनभने एउटाको कम्पोजिसनले अर्कोलाई असर गर्छ कि अर्कोलाई डिटेरियोरेट गर्छ, त्यो चाहिँ म्युचुअल डिके भन्ने त्यो हो है। वेन डिफ्रेन्ट टाइप्स अफ स्टोन्स आर युज टुगेदर म्युचुअल डिके टेक्स प्लेस। इक्जाम्पलको रूपमा स्यान्डी स्टोनलाई चाहिँ हामीले लाइम स्टोनसँग राख्यौँ भने त्यहाँ चाहिँ त्यो जुन केमिकलहरू मिक्सअप हुन्छ त्यसले चाहिँ डिटेरियोरेट गर्छ। त्यस्तै दुई चारवटा अरू इक्जाम्पल छन्, यहाँ मैले एउटा मात्रै राखेको छु है। त्यो खास स्टोनहरू सँगै युज गर्नु हुँदैन, एक अर्कालाई असर गर्छ त्यसले चाहिँ। लिभिङ अर्गानिजम्स, अर्को कमिलाहरूले हामीले हाम्रै घरहरूमा पनि देखिरहेको हुन्छौँ। कति त्यो कङ्क्रिट पार्टहरूमा होइन स्टोन पार्टहरूमा चाहिँ पाल बनाएर सबै चाहिँ मक्काइराखेको हुन्छ, त्यो बाहिरबाट हेर्दा देखिँदैन, भित्रभित्र धेरै चाहिँ त्यो लिभिङ अर्गानिजमले पनि कति रोल प्ले गरेर हुन्छ स्टेबिलिटी इन्डेन्जर गर्नलाई, बिल्डिङ संरचनालाई भत्काउनलाई, संरचनालाई बिगार्नलाई, डिटेरियोरेट गर्नलाई लिभिङ अर्गानिजमले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ है। होल्स आर बोर्ड बाई सर्टेन इन्सेक्ट्स इन स्टोन्स एन्ड मेक देम विक and causes the structure to be unstable। डिटेरियोरेसन थाहा पायौँ। अब डिटेरियोरेट हुन्छ स्टोन भने कसरी प्रिजर्भ गर्ने होला त? हजुर आमाले काट्दिनु हुन्छ। अब प्रिजर्भ कसरी गर्ने? प्रिजर्भेसन भनेको अब के गर्ने त? यो भेरियस इफेक्ट, केमिकलको इफेक्ट, रेनको इफेक्ट, सनको इफेक्ट होइन, यो भेजिटेसनको इफेक्ट, यो भेरियस इफेक्टहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने, कसरी प्रिजर्भ गर्ने त नि? अब हामीले संरचनामा युज त गर्नु छ स्टोनलाई, त्यसलाई पहिला प्रिजर्भ गरेर त्यसलाई पहिला स्ट्रङ बनाएर युज गर्नु पर्यो। के गर्न सकिन्छ भन्ने कुराहरू है। प्रिजर्भेसन मिन्स मेकिङ द स्टोन स्ट्रङ इनफ टु फेस द एटमोस्फेरिक एजेन्सिज which are the root cause of its deterioration। If stone is preserved properly, its durability increases हुन पनि यहाँ अलिकति मिस्टेक भएछ है, मैले छोडिदिनुहोस् यसलाई। मेथड्स अफ प्रिजर्भेसन अफ स्टोन्स के छ त? यो मेथड्सहरू पनि सोधिरहेछ, धेरैपल्ट आइरहेछ। वाट इज मिन बाई प्रिजर्भेसन एन्ड वाट आर द मेथड्स भनेर क्वेसन आइरहेछ। एउटा त पोर्स हुन्छ भन्ने कुरा गऱ्यौँ, पोरले धेरै असर गरिरहेको हुँदो रहेछ भनेपछि त्यो पोर्सलाई हामीले फिल गर्ने काम गर्नु पर्यो होइन। सकेसम्म पोर भएको युजै नगर्ने,
र पोर्स छ भने पनि त्यसलाई फिलअप गर्ने काम गर्नुपर्दो रहेछ। त्यसको लागि हामी यो जेरेलमिज लिक्विड भनेको यो चाहिँ सोलुसन अफ सिलिकेट्स अफ पोटास सोडा एन्ड सोलुसन CaCl2 हो। यो लिक्विड युज गरेर हामी पोर्स चाहिँ फिलअप गर्न सक्छौँ। अर्को प्रोभाइडिङ अ स्टोन विथ कोट अफ प्रिजर्भेटिभ। प्रिजर्भेटिभहरू कोटिङ गरेर पेन्ट गरेर पनि हामी स्टोनलाई प्रिजर्भ गर्न सक्छौँ। प्रिजर्भेटिभहरू के हो त कोल्टार, लिन्सिड ओइल, ब्यारिटा सोल्युसन त्यो चाहिँ ब्यारियम हाइड्रोक्साइड, त्यस्तै सोल्युसन अफ एलम एन्ड सोप, प्याराफिन, पेन्ट, यिनीहरू यो विभिन्न प्रकारको प्रिजर्भेटिभहरू कोट गरेर हामी स्टोनलाई चाहिँ प्रिजर्भ गर्न सक्छौँ। यसले चाहिँ पोर्स नै टाल्ने काम गर्छ। हामीले पोर्स टाल्ने भन्ने कुरा पहिला गऱ्यौँ, अनि त्यो लिक्विडको कुरा आयो। यो कोट अफ प्रिजर्भेटिभले पनि काम चाहिँ फेरि पोर्सलाई टाल्ने नै काम गर्छ, जसले चाहिँ मोइस्चर इन्ग्रेस हुनबाट स्टोनलाई बचाउँछ है। द युज अफ स्टोन्स कन्टेनिङ कार्बोनेट अफ लाइम इन इन्डस्ट्रियल एरिया। अघि भनिहालेँ, इन्डस्ट्रियल एरियामा जुन केमिकलहरू इजेक्ट हुन्छ, जुन केमिकलहरू देखिन्छ एटमोस्फियरमा, त्यसले चाहिँ क्याल्सियम कार्बोनेट कन्टेनिङ स्टोनलाई एकदमै यसले डिटोरिएट गर्छ। त्यही भएर इन्डस्ट्रियल टाउन हो, इन्डस्ट्रियल एरिया हो भने हामीले लाइम स्टोन युज गर्नु भएन कि क्याल्सियम कार्बोनेट कन्टेनिङ स्टोनहरू हामीले युज गर्नु भएन, त्यसलाई डिस्करेज गर्नु पर्यो। अब म्युचुअल डिकेको कुरा आएको थियो। म्युचुअल डिके हुने गरी पनि हामीले स्टोनलाई चाहिँ लेइङ गर्नु भएन। लाइमस्टोन स्यान्डस्टोन सँगै राख्दा असर गर्छ भनेको थियो, त्यसलाई सँगै राख्नु नै भएन है, सँगै युज गर्न नगर्दा राम्रो भयो। त्यस्तै म्याग्नेसियम लाइमस्टोन एन्ड ग्रानुलर लाइमस्टोनलाई पनि हामी सँगै ले गर्न सक्दैनौँ, म्युचुअल डिके हुन्छ तिनीहरूमा पनि है। अर्को ग्रोथ अफ प्लान्ट्स एन्ड ट्रिज सुड बी चेक्ड। यसले चाहिँ मोइस्चर एब्जर्भ गरेर स्टोनलाई ड्याम्प बनाइराख्ने, र अर्को चाहिँ केमिकल सेक्रेसन गरेर डिटेरिएट गर्ने काम गर्छ। त्यसैले गर्दाखेरि सकेसम्म जराहरूले असर गर्ने, जराहरू नजिक आउने गरी हाम्रो संरचनाहरूको नजिक चाहिँ हामीले प्लान्ट्स, विड्स, ट्रिजहरूको ग्रोथ हुन दिनु भएन, त्यसलाई चेक गरिराख्नु पर्यो बेला बेलामा। अर्को प्लास्टरिङ पनि गर्न सक्छौँ। पोरलाई चाल्नको लागि हामी अर्को प्लास्टरिङ पनि गर्न सक्छौँ। यिनीहरू चाहिँ मेथड्स अफ प्रिजर्भेसन भए। नाउ नेक्स्ट, नेचुरल बेड अफ स्टोन। यो चाहिँ ओरिजिनल बेड अथवा ओरिजिनल पोजिसन, जुन एउटा स्टोनले एउटा अकुपाई गरिराखेको एउटा पोजिसन हुन्छ, एउटा बेड हुन्छ, एउटा लेयर जुन यसले लेयरमा बसिरहेको हुन्छ, त्यसलाई हामी नेचुरल बेड भनेर भन्छौँ है। इट इज द ओरिजिनल बेड प्लेन अर पोजिसन अकुपाइड बाई अ स्टोन ड्युरिङ इट्स फर्मेसन इन अ सेडिमेन्ट्री रक। फेरि मेटामोर्फिकमा हामी प्लेन अफ फोलिएसनलाई चाहिँ नेचुरल बेड भनेर भन्छौँ। मेटामोर्फिक रक्स, अघि हामीले फोलिएटेड भन्नेमा मेटामोर्फिक इक्जाम्पल दिएको थियौँ नि त। मेटामोर्फिक रक्सको केसमा चाहिँ प्लेन अफ फोलिएसन इज द नेचुरल बेड। सेडिमेन्ट्रीको रकको केसमा ओरिजिनल बेड, जुन यसले ओरिजिनलले अकुपाई गरेको पोजिसन हुन्छ, त्यो चाहिँ यसको आफ्नो नेचुरल बेड। अनि इग्नियस रकको केसमा चाहिँ हामी नेचुरल बेड यही हो भनेर भन्न सक्दैनौँ, किनभने लेयर्समा हुँदैन नि त। यो सेडिमेन्ट्री रकमा आफ्नो ओरिजिनल बेड नै यसको नेचुरल बेड हो। ओरिजिनल पोजिसन जुन यो स्टोन बसिरहेको हुन्छ त्यो नेचुरल बेड हो। त्यस्तै मेटामोर्फिक रक्समा पनि फोलिएसन प्लेन हुन्छ, त्यसलाई हामीले नेचुरल बेड भनेर लिन सक्छौँ। भने इग्नियस रककोमा चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ है, ट्रेस गर्न सक्दैनौँ कुन चाहिँ नेचुरल बेड हो भनेर। यो किन पढ्न जरुरी छ भन्दा, यो नेचुरल बेडको पर्पेन्डिकुलरमा लोड आउने गरी हामीले यदि स्टोनलाई ओरिएन्ट गऱ्यौँ भने मात्रै संरचना चाहिँ बलियो हुन्छ के। त्यो फेरि अहिले फिगरहरूबाट बुझ्नुहुन्छ है। भनेको नेचुरल बेडको पर्पेन्डिकुलरमा लोड लाग्ने गरी हामीले स्टोनलाई ओरिएन्टेसन त्यसरी राख्नुपर्ने हुन्छ कि। इट इज डिफिकल्ट टु ट्रेस द नेचुरल बेड इन केस अफ इग्नियस रक्स, सो इट इज नट गिभन ड्यू एटेन्सन। इट मे नट नेसेसरीली बी होरिजेन्टल। अब बेड भन्ने बित्तिकै होरिजेन्टलै हुन्छ भन्ने पनि फेरि छैन है, भर्टिकल पनि हुनसक्छ नि त। कुनै चाहिँ भर्टिकल्ली त्यो बेड त्यसरी ले गरेको पनि हुनसक्छ, होरिजेन्टली मात्रै त्यो चाहिँ लेयर्समा बसेको भन्ने हुँदैन कि, भर्टिकल पनि हुनसक्छ है। इट इज नट नेसेसरी द्याट द बेड इज होरिजेन्टल भन्न खोजेको यो चाहिँ। द राइट प्लेसमेन्ट अफ स्टोन विथ रिगार्ड टु लोड लाइन इज नेसेसरी। अब स्टोन युज गर्ने, तर त्यसलाई चाहिँ बेडको आधारमा, नेचुरल बेड कस्तो छ यसको, त्यसको आधारमा हामीले चाहिँ लोड लाइनलाई ध्यानमा राखेर चाहिँ स्टोनलाई प्लेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो नेचुरल बेड पढ्नु परेको है। It should be placed in such a fashion that the load or thrust acts perpendicular to the natural bed of stone. Natural bed को आफ्नै फिगर छ, त्यो फिगरहरू अलि पछाडि छ, इम्पोर्टेन्ट छ। नेचुरल बेड भनेर सोध्यो भने यहाँ आउने फिगरहरू सबै तपाईँहरूले ड्रइङ गरेर
देखाउनुपर्छ है। इक्जाममा पनि ड्रइङ गर्नुपर्छ। फिगर जहाँ पनि आउँछ, मैले नदिएको ठाउँमा पनि तपाईँहरूले फिगर राख्न सक्नुहुन्छ भने फिगरले चाहिँ मार्क्स स्कोर गर्छ। त्यो आफूले पनि कतिपय चाहिँ थप्न सकिन्छ। यहाँ भएका फिगरहरू इम्पोर्टेन्ट भइहाले, त्यो बाहेक पनि अरू फिगरहरू कुनै राख्न सकिन्छ भने यसको लागि राम्रै हुन्छ। भनेपछि जसरी नेचुरल बेड बसेको छ त्यसको पर्पेन्डिकुलरमा लोड पर्ने गरी हामीले संरचनामा स्टोनलाई युज गर्नु पर्यो के, त्यो कुरा इम्पोर्टेन्ट हो है। इन डुइङ सो स्टोन सफर म्याक्सिमम रेसिस्टेन्स टु क्रसिङ एन्ड डिसइन्टिग्रेसन बाई फ्रस्ट एन्ड रेन। हामीले यसरी पर्पेन्डिकुलर हुने गरी, बेडको पर्पेन्डिकुलर हुने गरी लोडलाई राख्यौँ भने मात्रै यसले चाहिँ क्रसिङ रेसिस्टेन्स चाहिँ बढी हुन्छ यो स्टोनको। अनि डिसइन्टिग्रेसन जुन हामीले कुरा गऱ्यौँ, वेदरको इफेक्ट, फ्रस्ट, रेनहरूको, यो इफेक्ट पनि कम हुन्छ यसबाट चाहिँ। एउटा लोड बढी लिन सक्छ, बढी स्ट्रेन्थ हुन्छ यसको, र अर्को चाहिँ इफेक्टहरूबाट पनि यो बच्छ है यसरी ओरिएन्ट गरियो भने चाहिँ। इफ केप्ट प्यारलल स्टोन विल गेट डिस्ट्रोइड बाई द इफेक्ट अफ फ्रस्ट एन्ड रेन। प्यारलल नै राख्यौँ भने लोडले पनि त्यो प्यारलल भनेपछि त डिफ्रेन्ट लेयर्स हुने भयो, त्यसलाई बिगार्ने कुरा भयो। अर्को भनेको इनग्रेस अफ रेन, सन होइन, हिट, फ्रस्ट सबै त्यो प्यारलली नै हुने भयो, लोड पनि त्यहीँ लागिरहेछ भने चाहिँ डिस्ट्रोइड हुन्छ। यो चाहिँ संरचना चाहिँ बलियो बन्दैन। ल यसमा हेर्नु भने हेर्नुहोस् त, लोड यो माथि जुन लागिरहेछ त्यो त प्यारलल छ नि त, पर्पेन्डिकुलर छैन नि टपको। यो माथि हेर्नुभयो भने यो चाहिँ के भयो त, अब माथिबाट घाम पानी सबै गर्दाखेरि यो प्यारलल लोड पनि यसरी लागिरहेछ भनेको त जहाँनिर विक पोइन्ट हो त्यसरी नै लोड लागिराखे जस्तो भयो भनेपछि यो त बलियो भएन नि त, यो त डिटेरियोरेसन हुने भयो यसमा त, यो पनि इनकरेक्ट भयो। अब यो चाहिँ लोड माथिबाट यसरी भर्टिकल लागिरहेछ, होरिजेन्टलमा बेड राख्नुभयो भने हेर्नुहोस् त, अब पानीको इफेक्टहरू पनि यसरी पर्यो, यसरी परेन नि त, यसरी पर्यो। त्यो नेचुरल इफेक्ट, वेदरको इफेक्टहरू पनि यसले रेसिस्ट गर्न सक्छ, र अर्को चाहिँ लोड पनि बढी लिन सक्छ, स्ट्रङ हुन्छ, स्ट्रेन्थ चाहिँ हाई हुन्छ है। करेक्ट यहाँ देखाइरहेछ, लोडसँग पर्पेन्डिकुलरमा तपाईँले बेडलाई ओरिएन्ट गर्नुभयो भने, लेयर्सहरूलाई राख्नुभयो भने यो चाहिँ स्ट्रङ भयो। यदि प्यारलल राख्नुभयो भने यो चाहिँ भएन, रङ प्लेसमेन्ट भयो है। अब यस्तो आर्ट्सहरूमा हेर्नुभयो भने यसमा हेर्नुहोस् त, यसमा पनि इनकरेक्ट भनेर यो यो चाहिँ यताबाट लोड लागिरहेछ अनि यसरी छ लेयर्स चाहिँ भनेपछि यो करेक्ट ओरिएन्टेसन भयो है। लोड यताबाट लागिरहेछ, त्यसको पर्पेन्डिकुलरमा लेयर्स छ, यसरी राख्नु पर्यो। यसमा चाहिँ लोड यसरी लागिरहेछ, प्यारललमा छ नि त, त्यही भएर त्यस्तै यो माथिको हेर्नुभयो भने यो लोड यसरी आइरहेछ अनि यो आर्कमा चाहिँ यसरी यो लोड चाहिँ गइरहेछ है। भनेपछि यसको पर्पेन्डिकुलरमा लेयर्सहरू हुनु पर्यो नि त, यो चाहिँ पर्पेन्डिकुलरमा भएको भएर इट इज करेक्ट। अनि यो चाहिँ लोड जसरी लागिरहेछ त्यो प्यारललमा बसिरहेछ, यसको लेयर्सहरू चाहिँ। नेचुरल बेड भनेको के हो र कसरी चाहिँ हामीले लोड लाइनलाई चाहिँ राख्नुपर्छ रिगार्डिङ द बेड अफ द स्टोन भन्ने कुरा हो यसमा। ल नेक्स्ट, ड्रेसिङ अफ स्टोन। अब क्वेरीबाट हामीले निकाल्ने, खानीबाट निकाल्ने बाई भेरियस मेथड्स भन्ने कुरा गऱ्यौँ। अब त्यो निकालिसकेको जुन स्टोन छ, रक छ, त्यसलाई चाहिँ हामीले फर्स्टमा फ्रेसली जुन हामीले खानीबाट निकाल्दाखेरि त्यसमा मोइस्चरहरू हुन्छ, त्यो मोइस्चरले गर्दाखेरि तुरुन्तै हामीले यदि ड्रेसिङ गर्ने हो भने सजिलो हुन्छ है। ड्रेसिङ भनेको त सेप दिने नै भइहाल्यो स्टोनलाई, रिक्वायर्ड सेप एन्ड साइज, हाम्रो कन्स्ट्रक्सनमा कहाँ युज गर्ने हो त्यसमा कस्तो खालको सेप साइज हामीलाई आवश्यक हुन्छ त्यो अनुसार सेप दिने भन्ने कुरा हो है ड्रेसिङ भनेको चाहिँ। इट इज आर्ट अफ गिभिङ रिक्वायर्ड सेप एन्ड साइज अफ स्टोन बिफोर युज इन भेरियस फिल्ड्स अफ कन्स्ट्रक्सन। स्टोन ब्लक्स अब्टेन्ड फ्रम क्वारिज आर इन इरेगुलर सेप्स एन्ड साइजेस। हामीलाई चाहिएको सेप एन्ड साइजमा त हुँदैन हामीले खानीबाट निकालेको, त्यसलाई हामीलाई चाहिने ठाउँ कस्तो ठाउँमा र कस्तो सेपको चाहिने त्यो अनुसार हामीले ड्रेसिङ गर्नुपर्ने हुन्छ, सेपमा कन्भर्ट गर्नुपर्ने हुन्छ। एज सुन एज यु अब्टेन द स्टोन फ्रम क्वारी इट इज ड्रेस्ड। फेरि निकाल्ने बित्तिकै त्यो स्याप हुँदैमा होइन, स्याप ड्राई नहुँदैमा चाहिँ त्यसलाई चाहिँ ड्रेसिङ गर्ने काम गरिन्छ। एन्ड क्यानट बी युज एज इट इज इन मेसोनरी वर्क। ड्रेसिङ बिना चाहिँ फेरि हामीले मेसोनरी भनेको चाहिँ गाह्रो लगाउने भनेको, ड्रेसिङ नगरिकन हामीले मेसोनरीमा युज गर्न सक्दैनौँ। अनि कसरी गर्छौँ के को हेल्पले भन्यो भने ह्यान्ड टुल्सहरू, पिक्याक्स, चिजल होइन, छिनो भन्छ, यिनीहरूको हेल्पले, अथवा मेसिन होइन म्यानुअल्ली पनि गर्न सकिन्छ।
र मेकानाइज्ड वेमा पनि गर्न सकिन्छ। त्यस्तै क्वारीबाट निकाल्ने बेला चाहिँ ब्लास्टिङ गरेर पनि निकाल्न सकिन्छ फेरि है। 3टा मेथड हुनसक्छ। ड्रेसिङ गर्दाखेरि चाहिँ आइदर विथ मेसिन अथवा म्यानुअल्ली बाई युजिङ भेरियस इन्स्ट्रुमेन्ट्स। किन ड्रेसिङ गर्ने भन्यो भने टु मेक स्टोन फिट फर युज इन पार्टिकुलर सिचुएसन इन अ बिल्डिङ। कुनै पार्टिकुलर सिचुएसनमा स्टोनलाई चाहिँ युजको लागि फिट हुने गरी हामीले ड्रेसिङ गर्नु पर्यो। वाट आर द अब्जेक्टिभ्स भन्यो भने अब ठुल्ठुलो साइजमा हामीले अब्टेन गरेको हुन्छौँ क्वारीबाट, त्यसलाई चाहिँ स्मल साइजमा रिड्युस गर्ने भयो। अनि हामीलाई चाहिएको सेपमा पनि कन्भर्ट गर्ने भयो भनेको ट्रान्सपोर्ट गर्न पनि सजिलो हुने भयो नि त। सानो साइजमा कन्भर्ट गर्ने बित्तिकै इट चेन्जेस टु पोर्टेबल युनिट्स, हामीलाई ट्रान्सपोर्ट गर्न सजिलो हुन्छ। अनि रिक्वायर्ड सेप एन्ड साइज भन्यो भने हाम्रो स्पेसिफिक काम अनुसार हामीले चाहिँ विभिन्न सेपको स्टोन युज गर्न सक्छौँ। अब रुफिङमा कस्तो हो होइन, म्यासोनरीमा छुट्टै खालको होला, त्यस्तै स्टोन गार्डनमा पेभिङहरू गर्ने, फुटपाथमा पेभिङ गर्ने हो त्यहाँ फ्ल्याट साइजको चाहियो। अनि त्यस्तै गाह्रो लगाउने हो, बिल्डिङमा वालै लगाउने हो भने त्यो अनुसारको होला। छुट्टा छुट्टै साइज र सेपको हामीलाई चाहिन्छ। त्यो हिसाबले चाहिँ ड्रेसिङ गर्न जरुरी हुन्छ। नेक्स्ट, प्रोभाइडिङ गुड एपियरेन्स टु म्यासोनरी। अर्को भनेको अब ड्रेसिङको पनि भेरियस टाइप्स छन्। अलिअलि मिलाएर अब सामान्य बााउन्ड्री वालहरू गाह्रो लाउने हो भने ह्यामरले अलिअलि टुँडोहरू मिलाएर पनि गाह्रो लगाउन सकिन्छ। अब राम्रै सेपमा कन्भर्ट गरेर बिल्डिङमा वाल्सहरूको रूपमा पनि हामी युज गर्न सक्छौँ। त्यस्तै पातलो पाताहरू बनाएर रुफिङ फ्लोरिङमा युज गर्न सक्छौँ होइन। अनि त्यसलाई फेरि फिनिसिङ पनि गर्ने हो। त्यो सेप मिलाउने एउटा छँदैछ। अर्को चाहिँ त्यसलाई एस्थेटिक पोइन्ट अफ भ्यूबाट के एकदमै एपिलिङ, एकदम राम्रो देखाउने, गुड फिनिस देखाउने खालको पनि हामी कन्भर्ट गर्न सक्छौँ। भनेको इलिगेन्स पनि हामीले बढाउन सकिन्छ। एस्थेटिक ब्युटी पनि हामीले जहाँ युज गर्छौँ त्यो स्टोन ड्रेस्ड स्टोनबाट हामीले एस्थेटिक पोइन्ट अफ भ्यूबाट पनि हामीले ड्रेसिङबाट त्यसलाई चाहिँ युज गर्न सक्छौँ। अर्को चाहिँ टेकिङ एडभान्टेज अफ सफ्टनेस इन ड्रेसिङ ड्यु टु प्रेजेन्स अफ क्वारी स्याप एन्ड फ्रेसली क्वारिड स्टोन। अघि पनि मैले भने खानीबाट निकाल्ने बित्तिकै जुन क्वारी स्याप त्यसमा हुन्छ त्यसलाई चाहिँ तुरुन्तै हामीले ड्रेसिङ गर्ने काम गरियो भने सजिलो हुन्छ, सफ्ट हुन्छ। त्यो एडभान्टेज लिनको लागि पनि हामी ड्रेसिङ गरिहाल्छौँ है, गर्छौँ। अब स्टेजेस इन ड्रेसिङ अफ स्टोन। अब ड्रेसिङ गर्दाखेरि के गर्छौँ भन्ने कुरा हो। सुरुमा साइजमा कन्भर्ट गर्ने भनिहालेँ। यत्तिकै भएकै स्टोनलाई युज गरेर पनि गाह्रो लगाउने हुन्छ कतिपय होइन। ड्राई म्यासोनरीहरू जस्तो छ त्यस्तैले मिलाइ गाह्रो लगाउने पनि हुन्छ नि त। त्यसै साइजमा कन्भर्ट हल्का मिलाएर गर्ने हुन्छ। अनि त्यसको आधारमै स्टेजेस भनेर भनेको है। साइजिङ भनेको डिजायर्ड डाइमेन्सनमा, हामीलाई चाहिएको डाइमेन्सनमा ह्यान्ड ह्यामर अनि चिजल छिनोहरूको हेल्पले चाहिँ साइजमा लानेलाई साइजिङ भने होइन। सेपिङ भन्यो भने अब अझै अलिअलि मिलाउने मात्रै नभएर सार्प प्रोजेक्सन जति पनि छन् नि त्यस्तोहरूलाई रिमुभ गर्नेलाई सेपिङ भनेर भन्छ। त्यस पछाडि प्लेनिङ, यो चाहिँ प्लेन बनाउने भन्न खोजेको है, प्लानिङ होइन कि प्लेनिङ, प्लेन बनाउने। अलिकति एडभान्स भयो यो चाहिँ। अब त्यो हामीले जोइन्ट्सहरू मिलाउनलाई त ठ्याक्क राख्ने भयो, सेपिङमा मात्रै गर्न सकियो। अब प्लेनिङ भनेको अझै राम्रो देखाउने के, भएका सार्प प्रोजेक्सन्स मात्रै नभएर इरेगुलरिटिजहरू, अलिअलि भएका इरेगुलरिटिजहरूलाई पनि क्लियर गर्ने, प्लेन बनाउने भन्ने चाहिँ प्लेनिङ भयो होइन। अब फिनिसिङ भन्यो भने अझै अब त्यसलाई चिल्लो बनाउनलाई इरेगुलरिटिज मात्रै हटाउँदाखेरि अझै खस्रो होला अरे होइन। त्यो चाहिँ अझै रबिङ, एब्रासिभ मेटेरियलहरू जस्तै सिलिकन कार्बाइडहरूले त्यसलाई रब गरेर अझै फिनिस दिने हो कि अझै त्यसलाई अझै स्मुथ त्यस्तो बनाउने हो कि, त्यो कुराहरू भयो होइन। अब यो चाहिँ रबिङ गरेर चिल्लो बनाउने भयो। पोलिसिङ भनेको अब अझै मार्बल, लाइमस्टोन, ग्रेनाइटलाई घोटिन्छ नि घरहरूमा बनाउँदाखेरि तपाईँले देख्नुहुन्छ, त्यसलाई अझै पोलिसिङ गर्ने काम पनि गर्न सकिन्छ। भनेको साइजिङ मात्रै गर्न सकिन्छ। त्यस्तै सार्प प्रोजेक्सनहरूलाई रिमुभ गर्नुभयो, त्यसमा थप त्यो चाहिँ सेपिङ भयो। अब प्लेन बनाउनु भयो, एजेसहरूलाई, साइड्सहरूलाई प्लेन बनाउनु भयो। यो अलिक अब भएका सानातिना इरेगुलरिटिजहरूलाई पनि रिमुभ गर्नुभयो, त्यसलाई प्लेनिङ भन्छौँ। अब अझै यसलाई अझै स्मुथ फिनिस दिने होइन, त्यो भयो भने चाहिँ एब्रासिभ मेटेरियलहरूले रब गर्ने हो भने त्यो भयो। अब अझै यसलाई अझै चिल्लो अझै बनाउने भने चाहिँ मार्बलहरू जुन हामीले घरमा युज गरेर हुन्छौँ, ग्रानाइट किचनमा हामीले युज गरेर हुन्छौँ, त्यस्तो अझै त्यस्तो फिनिस दिने हो भने त्यसलाई पोलिसिङ भनेर भन्छौँ है। स्टोनलाई यो प्रकारले चाहिँ ड्रेसिङ गर्न सकिन्छ। ब्रेक गरेको होइन र
ल अब टाइप्स अफ ड्रेसिङको एउटा भिडियो अब यहाँ आज त हेर्न भ्यानु होला तपाईँहरूलाई आफै खोजेर टाइप्स अफ ड्रेसिङ भनेर युट्युबमा हेर्नुभयो भने त्यहाँ चाहिँ अब यहाँ हामीले डिस्क्राइब गर्दाखेरि कस्तो हो भन्ने अलिकति कन्फ्युजन जस्तो हुनसक्छ। हुन त यो कुराहरू सबै फेरि सम्झिनु पऱ्यो तपाईँहरूले अझै क्लियरली बुझ्नलाई। नेचुरल्ली नै यो ड्रेसिङ गर्दाखेरि कस्तो देखिन्छ त नि स्टोन भन्ने कुरा चाहिँ त्यो भिडियो मैले राख्न पनि खोजेको थिएँ। तपाईँहरूले आफै हेर्नुहोस् टाइप्स अफ ड्रेसिङ भनेर 2 मिनटको एउटा भिडियो भेट्नुहुन्छ। त्यसमा चाहिँ यो पिच ड्रेस गर्दा कस्तो, ह्यामर ड्रेस गर्दा कस्तो देखिन्छ हैन, चिजल ड्रेस गर्दा कस्तो देखिन्छ, ढुङ्गाको सेप कस्तो आउँछ, फिनिसिङ कस्तो आउँछ भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यो तपाईँहरूले आफू हेर्नुहोस् है। म चाहिँ डिस्कस गरिदिन्छु। मैले एउटा फिगर चाहिँ राखेको छु यहाँ। यो फिगर एउटा बुकबाट लिएर राखेको हो। अब फिगर हामीले इक्जाममा बनाउँदा त यस्तै बनाउनु पर्यो, तर यसलाई अझै म क्लियरली बुझ्न चाहन्छु भने नि नेटमा हेर्न सक्नुहुन्छ है। त्यहाँ खोलेको छ उसमा ल। यसलाई हल्का यति नै छ यसमा, यो लास्टै हो। ल पिच ड्रेसिङ भनेको चाहिँ अघि भर्खर भन्दै थिएँ नि मैले, हल्का मात्रै मिलाउने कि त्यत्तिकै भएको ढुङ्गा यत्तिकै मिलाएर नि हामीले त्यो ड्राई मेसनरीहरू गर्न सकिन्छ, बिचमा जोइन नगरिकन के त्यस्तो पनि हुनसक्छ। तर यो चाहिँ पिच ड्रेसिङ भनेको चाहिँ एजहरू मात्रै मिलाउने कि भएको स्टोनहरूलाई अलिअलि ह्यामरहरूले ठोकेर, त्यो चाहिँ तपाईँहरूले गाह्रो लाग्दा नि कतिसम्म याद गर्नुभयो होला। त्यो काम गर्ने उहरूले चाहिँ मिस्त्रीहरूले चाहिँ ह्यामरले अलिअलि सेपहरू एजेसहरू मात्रै मिलाएर पनि गरिरहनु भएको हुन्छ कि मेसोनरीको काम गरिरहनु भएको हुन्छ। त्यो अलिअलि मिलाउने जुन एजहरू मात्रै मिलाउने हुन्छ नि जुन काम ह्यामरको हेल्पले, त्यसलाई चाहिँ पिच ड्रेसिङ भनेर भन्छौँ है। ओरिजिनली द एज अफ द ब्लक अफ स्टोन आर मेड लेभल्ड विथ द स्किलफुल युज अफ ह्यामर्स। द सर्फेस इज लेफ्ट इन द ओरिजिनल कट। अरू सर्फेसहरू केही मिलाइन्न है, हल्का एजेसहरू मात्रै मिलाउने काम गरिन्छ। अरू मासहरू, अरू सुपरफ्लुअस मासहरू, त्यो फेसमा भएको प्रोजेक्सनहरू अरू एज मात्रै मिलाउने के, अरू साइडको फेसहरूमा के पनि मिलाइन्न। त्यसोलाई हामी पिच ड्रेसिङ भनेर भन्छौँ है। बााउन्ड्री वालको गारोहरू लगाउँदा त्यसरी गरिराखेको देख्छौँ हामीले। अर्को ह्यामर ड्रेसिङ। एजेस एज वेल एज फेसेस आर रिड्युस टु एन इभन रेगुलर सर्फेस। अघि हेर्नुहोस् त एज मात्रै मिलाउने भनेर भन्यो। ह्यामर ड्रेसिङ भनेर भन्यो भने चाहिँ एज सहित फेरि फेसहरू पनि अलिअलि मिलाउने, फेसमा भएका प्रोजेक्सनहरू पनि अलिअलि मिलाउने। त्यसलाई एज र फेस दुइटै भनेर सम्झिनु भयो भने ह्यामर ड्रेसिङ हो है। एज एज वेल एज फेसेस आर रिड्युस्ड टु एन इभन रेगुलर सर्फेस सो एज टु फिट वेल इन द मेसोनरी। मेसोनरीमा वेल फिट हुने गरी एजेसलाई मिलाइन्छ राम्रोसँगै। अनि फेरि फेसेसहरूलाई पनि अलिकति मिलाइन्छ भनेको। लार्ज रेज्ड पोर्सन्स आर ब्रोकन अफ एन्ड स्टोन इज सेप्ड समवाट फ्ल्याट बट रफ टु ह्यामर बार। त्यो स्मुथ फाइन चाहिँ फेरि हुँदैन है। एज मिलाइन्छ, फेसको पनि लार्ज रेज पोर्सनहरू, लार्ज सार्प इरेगुलारिटिजहरू रिमुभ गरिन्छ। तर यसको चाहिँ ह्यामरको जुन ह्यामरले हानेर बनाएको हुन्छ त्यो रफ चाहिँ हुन्छ फेरि सर्फेसहरू भनेको है। भनेको एज र फेस दुइटै मिलाइन्छ केही हदसम्म। पिच्डभन्दा अलिकति एडभान्स भयो। अनि रेज पोर्सनहरूलाई ब्रोकन अफ गरिन्छ। समवाट फ्ल्याट त देखिन्छ, तर ह्यामरको जुन हिटिङले गर्दाखेरि त्यो रफ चाहिँ हुन्छ है भनेको है। इनेबल्स स्टोन्स टु ह्याभ प्रपर जोइन्ट्स। ह्यामर फेस्ट, यसको नाम चाहिँ ह्यामर फेस्ट, क्वारी फेस्ट अथवा रस्टिक फेस्ट, 3टा नाम यसको छ। अब अर्को चिजल ड्रेसिङ। स्ट्रेट ग्रुप्स आर मेड विथ द हेल्प अफ चिजल एट द 4 एजेस। अब अझै भएका इरेगुलारिटिजहरू छिनोले अझै मिलाइन्छ के, छिनो। अब यहाँ ह्यामरको मात्रै कुरा आएको थियो, यहाँ चिजल छिनो भन्ने मिसियो है। ताछेर सर्फेसहरू मिलाइन्छ, ग्रुप्सहरू फर्म गरिन्छ यसमा चाहिँ। स्ट्रेट ग्रुप्स आर मेड विथ द हेल्प अफ चिजल एट अल द 4 एजेस एन्ड एक्सेसिभ स्टोन फ्रम द सेन्टर इज रिमुभड बाई चिजल। अब अझै प्लेन अझैसम्म बनाइन्छ भनेको यो सेन्टरबाट, फेसेसहरूबाट एक्सेसिभ स्टोनहरू हटाइन्छ है भनेको। अलिकति यो चाहिँ सेप अझै राम्रो रेक्टेङ्गुलर त्यस्तो टाइपको सेप दिन्छ यसमा चाहिँ। चिजल ड्राफ्टेड स्टोन्स आर स्पेसली युज इन प्लिन्थ्स एन्ड कर्नर्स अफ द बिल्डिङ। हो यो प्लिन्थमा कर्नरमा युज गरेको भनेर त्यो मैले भनेको भिडियोमा तपाईँले खोजेर हेर्नुभयो भने प्लिन्थमा कर्नरमा राखेको पनि देखाइएको छ त्यसमा है, त्यो हेर्नु होला। रफ टुलिङ। The edges are first made square by using chisel and hammer. Then a series of, यो ग्रुप्स भनेको चाहिँ फेरि जोइन्ट बढी इन्ट्याक्ट हुन लाग्यो। जस्तो हामी ब्रिकमा फ्रग भनेर राखेको हुन्छ नि इन्डेन्टेसनको जस्तो, त्यसले त बढी फेरि एट्याचमेन्ट राम्रो गरे हुन्छ नि त दुईटा इत्यादि। त्यस्तै यहाँ ग्रुप्सहरू क्रिएट गरियो भने यो ग्रुप्स भनेको चाहिँ दबिएको पार्टहरू के, त्यस्तो खालको क्रिएट गरिन्छ। त्यसमा चाहिँ बिचमा जोइन्टहरू, मोटार जोइन्टहरू गर्दाखेरि बढी चाहिँ दुईटा युनिट्स बिच बडी फिक्सिङ राम्रो हुने भयो नि त, जोइन्ट चाहिँ राम्रो हुने भयो।
यसमा चाहिँ एजेसलाई पहिला स्क्वायर बनाइन्छ चिजल र ह्यामरको हेल्पले, त्यस पछाडि सिरिज अफ ग्रुप्सहरू, त्यसले चाहिँ जोइन्ट राम्रो होस् भन्नको लागि ग्रुप्सहरू बनाइन्छ। ल यो क्लोज पिक्ड र फाइन भनेर कुनैले फेरि एकै ठाउँमा पनि हालिदिएको छ। यो चाहिँ अब एकदमै फाइन बनाउने भन्ने हो है। इट इज एन एक्सट्रिम टाइप अफ ड्रेसिङ इन विच अलमोस्ट एभ्री टाइप अफ प्रोजेक्टिङ इरेगुलारिटिज इज रिमुभ फ्रम अल द फोर साइड्स। सबै फेसलाई चाहिँ एकदमै फाइन बनाइन्छ, त्यहाँ भएको इरेगुलरिटिजहरूलाई रिमुभ गरिन्छ। इट्स सर्फेस गिभ्स फाइन फिनिस एन्ड एपिलिङ लुक, एकदमै फाइन फिनिसिङ हुन्छ अनि हेर्दा एपिलिङ भनेको एस्थेटिक पनि, एस्थेटिक वे अथवा यसको इलिगेन्स, यो एपिलिङ देखिन्छ, एकदमै राम्रो पनि देखिन्छ है। फाइन टुल क्लोज्ड पिक्ड स्टोन आर फर्दर ड्रेस्ड फर अस्लार वर्क, अझै मसिनो होइन घोटघाट गरेर अझै त्यसलाई चाहिँ फाइन गरियो भने त्यसलाई फाइन टुल भनिन्छ। कुनै कुनैमा दुईटालाई एकै ठाउँमा राखेको पाइन्छ है। अल प्रोजेक्सन इज रिमुभड एन्ड फेयरली स्मुथ सर्फेस इज अब्टेन्ड। हो यसरी 6 प्रकारको भनेर पाउनुहुन्छ। एउटा 2 मिनट्सको सानो एउटा छ, त्यो तपाईँहरूले खोजेर हेर्नु होला। ल फिगर त इक्जाममा यसरी बनाउनु पऱ्यो, फेरि यो फिगर याद पनि गर्नुभयो, हाम्रो ड्रेसमा यस्तो रहेछ बिचमा भनेर, यो तपाईँहरूले फिगर अनि यहाँ भएका कुराहरू सबै याद गर्नुपर्ने हुन्छ। ल यति नै हो स्टोनमा। केही छ सोध्नुपर्ने? हेलो हेलो ल यति नै हो, स्टोन्स पनि सकियो। तपाईँहरूले त्यो एउटा भिडियो हेर्नु होला, ड्रेसिङ अलिकति नबुझेको जस्तो लाग्छ, यो कसरी बनाएको होला, कस्तो देखिन्छ होला भन्ने हुनसक्छ। अरू कुराहरू नयाँ केही छैन। तपाईँले दुईवटा कुरा आफूहरूले थप हेर्न सक्नुहुन्छ। एउटा मैले अझै थप्ने विचारमा छु, मैले स्टोन्सको बारेमा यहाँ राखेको छैन है। स्टोन्स भन्नाले अब मैले ग्रेनाइट भने, स्यान्ड स्टोन भने, यो कस्तो देखिन्छ त नि भन्ने कुराहरू एउटा राख्न सकिन्छ। म फिगर अनि प्लस तपाईँहरूलाई अर्को क्लासमा देखाइदिउँला। त्यो चाहिँ यहाँ मैले थप्छु भन्दा भन्दै थपिनँ आज है। त्यो स्टोनहरू यो भन्यो, अब स्यान्ड स्टोन कस्तो देखिन्छ होइन, नेस ग्रेनाइट कस्तो देखिन्छ, अब कतिपय तपाईँहरूलाई आफूलाई थाहा छ, त्यो एउटा चाहिँ म आफूले हेर्दा पनि हुन्छ, नभए म थपेर देखाइदिन्छु। अरू कुरा यति नै हो स्टोन्समा। अब यस्तो हो, तपाईँहरूको क्लासमा भएको भए दुईवटा क्लास पढिन्थ्यो होला हामीले। अब यहाँ स्लाइडमा सबै रेडी भएको भएर एक दिनमा एउटा च्याप्टर जाने हुन्छ है तपाईँहरूको सधैँ नै। नेक्स्ट डे सायद क्ले प्रडक्ट्स छ होला, ब्रिक र टाइलको बारेमा पढ्छौँ हामी। अब भ्याइयो भने एउटै क्लासमा, नभए एक दिन ब्रिक एक दिन टाइल गरेर पढ्छौँ। जस तपाईँहरूले एउटा च्याप्टर एक दिन हुन्छ भन्ने मेन्टालिटी बनाउनु भने हुन्छ। ल मेकानिकलको बारेमा गर्नुहोस्, तपाईँहरूले भनेको थिएँ गर्नुभयो, के गर्नुभयो?